नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउने हुन्छ। कसैले फेरि 6 देखि 11 पदलाई पढिदिनुहोस् त। तब परमप्रभुका दूत आएर ओप्रा भन्ने ठाउँमा भएको एउटा फलाटको रुखमुनि बसे, जुन चाहिँ अबिएजेरी यो आसको पर्थ्यो र उनका छोरा गिदोन चाहिँ मिद्यानीहरूदेखि लुकाउनलाई दागको कोलमा गहुँ झाड्दै थिए। है हामीले अस्तिको हप्ता पनि विशेष यो फलाटको रुख, जुन रुखलाई चाहिँ बाइबलमा नेपालीमा चाहिँ बजारको रुख पनि भनेर बताइएको छ भने है, यसलाई इङ्ग्लिसमा चाहिँ OOAK भनेर चाहिँ लेखिएको छ। इङ्ग्लिसमा चाहिँ सबैतिर ओक लेखेको छ, तर नेपालीमा चाहिँ कतै बजाट, कतैतिर चाहिँ फलाट भने कतैतिर कटुस पनि लेखिएको रहेछ है। यस कारणले गर्दा वास्तवमा चाहिँ कटुसको रुख विशेषतामा छ है। अब ठाउँअनुसार फरक फरक नाम हुनसक्छ है। यस कारणले गर्दा अब हामी यहाँ अस्ति हामीले विशेष 5वटा कुरालाई हेरेका थियौँ है। यो फलाटको रुखबाट चाहिँ हामी जो शिक्षाले हेरेका थियौँ, पहिलो कुरा चाहिँ हामीले प्रभु हामी कहाँ भेट्ने ठाउँ र देखा पर्ने ठाउँ, फलाटको रुखमा जसरी अब्राहमका परमेश्वर देखा पर्नुभयो है। त्यसपछि देखा परेर मात्रै काट्नु छैन, त्यसपछि हाम्रो क्रिया चाहिँ कस्तो हुने भन्ने कुरालाई चाहिँ हामीले विशेष हेरेका थियौँ। जसरी अब्राहमले पहिलो भेटमा उसले चाहिँ मन्दिर होइन एउटा वेदी बनाए र परमेश्वरको पुकारा गरे। दोस्रो भेटमा चाहिँ आज उसले परमेश्वरको सत्कार गरेको हामी देख्छौँ है। यस कारण तपाईँ मैले पनि परमेश्वर जब तपाईँ मसँग भेट गर्नुहुन्छ, चाहे त्यो बोलीबाट हुन्छ, वचनबाट हुन्छ, कुनै माध्यमबाट हुन्छ, कुनै समस्याबाट हुन्छ, कुनै परिस्थितिबाट पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। जब बोल्छ त्यसपछि त्यही सेवा चाहिँ हामी रहिरहने होइन, त्यसको प्रतिक्रिया चाहिँ परमेश्वर तपाईँ मबाट चाहिँ चाहनुहुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। भने दोस्रो कुरा चाहिँ है, यो चाहिँ यो उत्पत्ति अघि हामीले हेरेका थियौँ। यो उत्पत्ति 12:6 पद र 18:1 पदमा हामीले त्यो कुरा हेरेका थियौँ। भने दोस्रो भाग चाहिँ यो उत्पत्ति किताब 13:18 पदमा चाहिँ यसलाई प्रभुको घर भनेर पनि हामीले भन्न भनिरहेका थियौँ, जहाँ चाहिँ परमेश्वरले होइन आज एउटा चाहिँ परमेश्वर हेब्रोन अथवा चाहिँ बेतेल आज चाहिँ नाम परमेश्वरको नाम दिएको छ है। त्यहाँ चाहिँ जब प्रभु आज अब्राहमका देखा पर्नुभयो अनि परमेश्वरले आज उहाँलाई चाहिँ एउटा आशिष दिएको कुरा, जहाँ तिमी पुग्छौ त्यहाँ तिमीमा आशिष दिन्छु भनेर प्रभुले भन्नुभएको थियो। अनि त्यो आशिष पाउनको लागि अब्राहमले आफ्नो भतिज लुतबाट चाहिँ छुट्टिएको कुरा हामी देखेको। यसका हाम्रो जीवनमा चाहिँ कति प्रकारका लुतहरू हाम्रो जीवनमा हुन्छ है, जुन अभिलाषाले संसारको लागि भरेको व्यक्ति लुत थियो है। आज त्यो कुरालाई हामी जीवनदेखि हटाएको हुनुपर्छ। तेस्रो कुरा चाहिँ 14:13 पद उत्पत्ति किताब 14:13 पदमा हामी हेरेका थियौँ। यो चाहिँ बाछा बाँध्ने स्थान हो है। यो चाहिँ फलाटको रुख चाहिँ जहाँ बताइएको छ, त्यहाँ चाहिँ बाछा बाँध्ने, जहाँ चाहिँ अब्राहमले आज त्यहाँका सदोमवासीहरू अरू व्यक्तिहरूसँग गरेका थिए, बाछा बाँधेका थिए, जस कारणले गर्दा लुत र त्यहाँका मान्छेहरूलाई चाहिँ लिएर गएका थिए होइन, आक्रमण गरेर होइन कब्जा गरेर लगेका थिए। अब्राहमले त्यो पट्टिकालाई स्मरण गरिकन फेरि उनीहरूलाई के रहेको छ छुटाएर आएका हामी देख्छौँ है। यस कारणले गर्दा हामी प्रभु घरमा है, यो प्रभु घर भइसकेपछि यहाँ चाहिँ कति बाछाहरू हाम्रो छ, त्यो बाछाहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, पुरा गर्नुपर्छ है। चौथो कुरा चाहिँ यो चाहिँ घृणित कुराहरू जो परमेश्वरले मन पराउनुहुन्न त्यो कुरालाई चाहिँ के अरे गाड्ने ठाउँ भनेर हामीले उत्पत्ति किताब 35:4 पदमा जसरी याकुब र उसका सन्तानहरू बेतेलमा जाँदा हुँदै उनीहरूले आफ्नो लुगाहरू, आफ्नो लाउने लुगाहरू, मूर्ति पूजाहरू, आफ्नो लाउने शरीरको कुराहरू आज उनीहरूले के गरेका थिए, हालेका थिए, त्यहाँ गाडेका थिए, आफूलाई पवित्र बनाएका थिए। सोही प्रकारले तपाईँ म पनि आज यो फलाटको रूप परमेश्वरको घरमा आउँदा हुँदै पवित्र भएर अशुद्ध पार्ने कुराहरू चाहिँ हामी छोडेर आउनुपर्छ भन्ने कुरा हामीले अस्ति हामीले हेरेका थियौँ। भने पाँचौँ कुरा चाहिँ योसु 24:26 पदलाई चाहिँ हामीले हेरेका थियौँ, जुन ठाउँ चाहिँ एउटा व्यवस्था राखिने ठाउँ होइन, जहाँ चाहिँ आज त्यो पदलाई चाहिँ पढेर पनि ध्यान है। व्यवस्था योसु किताब 24:26 पद। यहोशूले यी वचनहरू परमेश्वरको व्यवस्था पुस्तकमा लेखे र एउटा ठुलो ढुङ्गा लिएर त्यसलाई त्यहाँ फलाटको रूपमा निखडा गरे, जो चाहिँ परमप्रभु पवित्र स्थानको बगलमा थियो है। यहाँ यहोशूले एउटा चाहिँ ढुङ्गामा परमेश्वरको व्यवस्थालाई अथवा परमेश्वरको व्यवस्थाको वचनलाई चाहिँ त्यो ढुङ्गामा लेखेर त्यो फलाटको रूपमा ल्याएर के गरेका थिए, स्थापना गरेका थिए है। यसको मतलब
आज हामी देख्छौँ यो चाहिँ फ्लाटको रूप चाहिँ परमेश्वरको व्यवस्था पाइने ठाउँ होइन, परमेश्वरको वचन रहने ठाउँ हो है। यस कारणले गर्दा तपाईँ र म है हामीले अस्ति नै अघिदेखि हेरिरहेका छौँ। आज फ्लाटको रूपको अवस्थामा चाहिँ हामीले अलिक पछि हेर्दै जानेछौँ। तपाईँ र म नै के हौँ? फ्लाटका रूप हौँ है। आज तपाईँ र म नै यो चाहिँ यो के भन्छ परमेश्वरको व्यवस्था वचन चाहिँ रहनुपर्छ भन्ने कुरा हामीले जानेका छौँ। अनि परमेश्वर घरलाई पनि त्यसले देखाउँदछ। यसम्म चाहिँ हामीले अस्ति हेरेका थियौँ भने अब छैटौँ कुरा आज हामी यो न्यायको किताब न्यायकर्ता किताब 9 अध्यायको 6 पदलाई पढिदिनुहोस् त। न्यायकर्ता 9 अध्यायको 6 पद। अनि सिकेमका सबै मानिसहरू र मिल्लोको सारा घरना भेला भए अनि तिनीहरू गए र सिकेममा भएको फलाटको रुखमा भनेर अबिमेलेकलाई राजा बनाए है। अब यो अर्को ठाउँ अर्को चाहिँ यो फ्लाटको रूपले चाहिँ के देखाउँछ भने यो चाहिँ अभिषेक गर्ने ठाउँ हो है, चुनिने ठाउँ हो अथवा चाहिँ कुनै कामको लागि छुट्याइने ठाउँ हो है। यहाँ जसरी सेकेमका मान्छेहरूले अबिमेलेकलाई राजा बनाएका छन् है। अब यो ठाउँमा चाहिँ के गरेका छन्? अभिषेक गरिएको छ है। अब यो फ्लाटको रूप पनि तपाईँ मेरो जीवनमा है परमेश्वरले एउटा मण्डली भइकन है प्रभुको घर भइकन स्थापित गर्नुभएको छ, जहाँ चाहिँ अभिषेक गरिन्छ है। आज जहाँ चाहिँ के हुन्छ अरे? अभिषेक गरिन्छ हो। आज कुनै कामको लागि कुनै कुराको लागि होइन आज मण्डलीबाट तपाईँ र मलाई चाहिँ के गर्नुपर्छ अरे? अभिषेक गरेको हुनुपर्छ, छुट्याएको हुनुपर्छ, खटिएको हुनुपर्छ। हामी मन जे मन लाग्यो त्यही हामी गर्नु सक्दैनौँ। मण्डलीको अधीनमा नरहिकन है, मण्डलीले नभनिकन अभिषेक नभइकन आज हामीले केही पनि कुरा गर्न सक्दैनौँ। अझै हामी यहाँ त धेरै सजिलो प्रकारले सेवा गरिरहेका हुन्छौँ। तर नेपालतिर चाहिँ एउटा मण्डलीदेखि अर्को मण्डलीतिर जाँदा पनि मण्डलीको सिफारिस अथवा चाहिँ फोनबाट हुन्छ कि सोधेर हुन्छ, प्रभुको दासलाई भनेर चाहिँ के गर्नुपर्छ? जानुपर्ने हुन्छ है। यो किन भनेको भन्दा चाहिँ यो चाहिँ अब तपाईँलाई थाहा छ होला, कति कम्पनीमा काम गर्नुहुन्छ, हामी सबैजना कम्पनीमा काम गर्दैछौँ होइन। तपाईँ एक दिन चाहिँ ड्युटी गएन भने तपाईँलाई सोध्दैन भन्नु त हो। कसैलाई तपाईँ ड्युटी जानु भने फल्ना ड्युटी जान खल्ली भनेर कसैले भन्छ भन्दैन। तपाईँ केही शत्रु भए पनि के गर्छ? त्यहाँ चाहिँ माथि के अरे म्यानेजरहरूलाई कि सुबाजालाई भन्छ फल्ना त आज ड्युटी आएको छैन भन्ने। अनि त्यसो के गर्छु तर सोधखोज गर्छ होइन, कहाँ गयो के गर्यो भनेर। तर आज चाहिँ एउटा संसारको एउटा त अब होइन काम गर्नको लागि ऊ नगरेर काम चल्दैन, अर्को मान्छेले लानु सक्छ नि त। तर पनि के गर्छ? सोधखोज कि बिमारी भयो कि कम्पनीदेखि भाग्यो कि होइन अथवा चाहिँ के भयो सोधखोज गर्छ होइन, ताकि कम्पनी जवाबदेही नहोस् भनेर। सोही प्रकारले आज मैले कम्पनीकै हिसाब गर्न खोजेको त होइन, तर पनि प्रभुको घरमा पनि यो प्रकारको चाहिँ हुनुपर्छ है, ताकि तपाईँ प्रभुको छोराछोरीहरू के गर्दैछन्, किन सेवा आएन थाहा हुनु पऱ्यो होइन। के गर्छु तपाईँ हामी प्रार्थना गर्न सक्छौँ। त्यही भएर मैले चाहिँ सबैलाई प्रार्थना मेसेज गर्ने गर्छु होइन। तपाईँहरू आउनुहुन्छ आउनुहुन्न मलाई खबर गर्नु होला है, प्रार्थना विषय भन्नु होला। नआउनेहरू त खबर गर्ने कुरै भएन होइन, आउनेहरूले पनि खबर गर्दैनन् है। यस कारणले गर्दा तपाईँहरूमा चाहिँ एकदम होसियार हुनुपर्छ होइन। किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले यस ठाउँमा चाहिँ है, हुन त हामी कतिजनाले भन्छ हामीलाई के को टेन्सन को बिग्रियोस् को भत्कियोस् भनेर हाम्रो के को टेन्सन भन्ने पनि होला। तर पनि हामी प्रभुको जन भइसकेपछि प्रभुको छोराछोरी भइसकेपछि हामीले एकअर्काको चिन्ता लिनुपर्छ है। यदि कोही भाइ बिग्रदैछ कोही बहिनी बिग्रदैछ हामीलाई चिन्ता हुनुपर्छ है। परमेश्वरले हामीलाई के गरेको एउटा हामीलाई चाहिँ एउटा काम दिनुभएको है, जिम्मा दिनुभएको है। यदि तपाईँ र मैले चाहिँ कोही भाइ बिग्रदैछ भत्किँदैछ भने तपाईँले वास्ता गर्नु भएन भने तपाईँले प्रेम गर्नुहुन्न त्यो भाइ बहिनीलाई है। कोही भाइ बहिनीलाई तपाईँले यो गर्नु नगर्नु भन्ने हुन्छ भने यसको मतलब चाहिँ तपाईँले त्यो भाइलाई के गर्दै हुनुहुन्छ? प्रेम गर्दै हुनुहुन्छ। त्यो बहिनीलाई तपाईँले प्रेम गर्दै हुन्छ नबिग्रोस् नभत्कियोस् बाटो नबिराओस् भनेर चाहिँ के गर्छ उनलाई भन्ने गर्छ। भन्दा हुँदै कतिजनाले झर्केर पनि भनिदिन्छ, कति राम्रोसँग पनि भन्छ होइन, कसैले चाहिँ अब गाली झाप्रो पनि हानी पठाउँछ। त्यो सबै के हो? प्रेमको कारणले गर्दा। यो चाहिँ मण्डलीबाट चाहिँ भएको हुनुहोस् होइन। आज हामी यहाँ सेवा गरिरहेका छौँ, यहाँ वचन दिइरहेका छौँ, वचन मात्रै दिने वचन मात्रै दिएर पनि भएन होइन। आज हामीले यही विचार पनि गर्नुपर्ने हुन्छ है। आज यो सबै कुरा चाहिँ किन भन्दा चाहिँ त्यो परमेश्वरको घरमा चाहिँ अभिषेक गरेर प्रभुले आफ्नो जनहरूलाई चाहिँ के गर्नुभएको छ? राख्नुभएको छ है। आज हामी सबैजना एकअर्काको के हुनुपर्छ? एकदमै चिन्ता फिक्री गर्ने हुनुपर्छ है। हुन त हामी आफ्नो चिन्ता फिक्री आफ्नो घर परिवारको लागि होइन हामी त गर्छौँ तर मण्डलीको लागि पनि हामी के गर्नुपर्छ? चिन्ता फिक्री गर्नुपर्छ
है। आज चाहिँ बाइबलले भन्छ नि होइन, मैले कतिचोटि प्रभुदासले पनि भनेको सुनेको छु। अनि अस्ति नै हामीले पनि हेरेका थियौँ, एउटा चाहिँ यहाँ प्रस्थान किताब नै हामी अस्ति नै हेरेका थियौँ। त्यहाँ दुईजना चाहिँ दिदीबहिनीहरू छन् जसले चाहिँ होइन परमेश्वरको भय मानेको कारणले गर्दा उनीहरूको घरलाई परमेश्वरले के भएको छ अरे बनाइदिनु भएको छ भने चाहिँ यहाँले आउनुहोस् त सिक्का भन्ने प्रस्थान किताब 1:21 पढ्नुहोस् त। अनि यस्तो भयो, ती सुडिनीहरूले परमेश्वरको डर मानेको हुनाले उहाँले तिनीहरूको घरहरू बनाउनु भयो है। त्यो सुडिनीहरूले के गरेका थियो भने फिरौनले चाहिँ होइन हो अच्छा हेरोदले होइन हेरोदले फिरौनले के गरेका थियो, फारोले जो पनि यो हिब्रूहरूको नानी जन्मिन्छ नि छोराहरूलाई चाहिँ मारिदिनु जन्मिँदै होइन। सुडिनीहरूले के हुन्छ जन्मिने बेलामा चाहिँ सहायता गर्छ है। त्यो बेला चाहिँ मारिदिनु, अब घाँटी खाएर मारिदिनु कि अब कसैले मारिदिनु है। अब मारिदिनु भनेर उनीहरूलाई के गरेको थियो, अर्डर दिएको राजाले। यिनीहरू बढ्दै गयो, अब फैलिँदै गयो, मिश्रभरि भरिँदै गयो। तर चाहिँ ती सुडिनीहरूले परमेश्वरको डर माने है, मान्छे मार्नु हुँदैन भनेर के गर्यो, बचाइराख्यो है। अनि त्यो बचाएको कारणले गर्दा उनीहरूको घरलाई चाहिँ परमेश्वरले के हुनु गरे बनाइदिनु भएन। यसको मतलब आज हामीले पनि कसैलाई बचाउँछौँ भने प्रभुको जनहरूलाई चाहिँ होइन दुष्ट कुरादेखि मर्न लागेकोदेखि पापमा फस्नदेखि हामीले बचाउँछौँ भने तपाईँले मेरो घर परमेश्वरले के हुनुहुँदैछ बनाउनुहुनेछ। आज यो सिपाहीहरूले कसरी त्यो हिब्रू नानीहरूलाई बचायो, सोही प्रकारले हामी मण्डलीमा पनि कतिजना नानीहरू हुन्छन्, नानीहरू उमेरको सानो भन्दा कतिजना नयाँ विश्वासीहरू पनि हुन्छन् होइन, नजान्नेहरू हुन्छ, नजान्ने सबै नानी होइन हो। आज तपाईँ मलाई थाहा छ है, मान्छे चाहिँ के हुन्छ अहिले जवान सबै कुरा जान्ने बुझ्ने सुड्डो भन्छ हाम्रो होइन, प्रायः मान्छेले आफ्नो बाजेलाई शुद्ध केही जान्दैन भन्नुहुन्छ, फोन उठाउनु जान्दैन भन्छ होइन, डायल गर्नु जान्दैन भन्छ हो। आज उनीहरूको उमेर सकिसकेपछि के हुन्छ, उनीहरू के हुन्छ नानी जस्तो हुन्छ नि होइन हो। अब त्यो उमेरले त्यस्तो हुन्छ, नानी जस्तो हुन्छ है। आज उनीहरूलाई हामी त्यही प्रकारले के गर्नुपर्छ, सम्हाल्नुपर्छ। भनेको मतलब एउटा उमेर सानो भएको मात्रै नानी होइन, तर चाहिँ काँचोपन होइन, अथवा एउटा चाहिँ परिपक्वता अथवा आफ्नो चाहिँ सेन्सले जबसम्म हामी राम्रोसँग काम गर्न सक्दैन भने त्यो व्यक्तिहरू चाहिँ के हुन्, बालकहरू नानीहरू हुन्, तिनीहरूलाई चाहिँ संरक्षण हामीले गर्नुपर्छ। यसको अस्ति पनि मैले भनेको थिएँ होइन, पत्रुसलाई प्रभुले 3 पल्ट के भन्नुभयो, मेरो चाहिँ सुरुमा चाहिँ मेरो पाठाहरूलाई चलाऊ भन्नुभयो, दोस्रोपट्टि मेरो भेडाहरूको के अरे तुमाहरूको चाहिँ हेरविचार गर भन्नुभयो भने, भेडाको हेरविचार गर्नुभयो भने अन्तमा गएर के अरे मेरो भेडाहरूलाई चाहिँ चलाऊ भनेर चाहिँ त्यहाँ बताएको छ। त्यही 3 स्टेप हुन्छ विश्वासको। एउटा बालक जो थुमा हो होइन, बिचको चाहिँ जवानी जसलाई चाहिँ हेरविचार गर्नुपर्छ, खाना दिनु पर्दैन जवानहरूलाई है, खाना पनि चोरेर पनि मागेर खाइहाल्छ हो, तर चाहिँ उसलाई हेरविचार गर्नुपर्छ, बिग्रसित भत्किँदैन हेरविचार। त्यही कारण मेरो भेडाहरूको हेरविचार गर भनेर चाहिँ बताएको छु। र वृद्धहरूलाई चाहिँ फेरि चलाऊ भनेर चाहिँ वृद्धहरूले सक्दैन काम गर्न होइन हो। आज उनीहरूलाई के गर्नुपर्छ, हामीले हेरविचार गराउनुपर्छ। यस कारणले गर्दा आज परमेश्वरको घरमा है एउटा चाहिँ अभिषेक गर्ने घर हो। सबै कुराको लागि के गरेको छ, अभिषेक गरिन्छ होइन। यहाँ अब कतिजना हामी पालापाल वचन दिइरहेका हुन्छौँ, यो वचन दिनु पनि के एक प्रकारको अभिषेक हो है। एउटा जो पनि त्यसलाई मलाई आज परमेश्वरले वचन अगाडि गर्नुभएको छैन उभिनु पनि हुँदैन नि हो, तर प्रभुले चुनेको हुनुपर्छ, परमेश्वरले त्यो टाइम दिनुहुन्छ। अस्ति म सोमबार पनि झुकिहालेँ हो, पाउल राई भनेर लेखेर पाउल शेष भाइ भएछ, म बाहिर बोलाउँछु भाइ त है त्यो भनेर अब परमेश्वर इच्छा त्यस्तो भएछ हराउनु। अब के होइन लेख्नु त मलाई भाइ बिर्सेर भाइको 2 हप्ता भइसक्यो होइन, पाउल नआएको है। भाइ अस्ति पाउल श्रेष्ठ भाइले त अस्ति पनि दिनुभएको, पाउल राई भाइको लेख्छु भनेर चाहिँ लेखेको है, श्रेष्ठ पो परिहाल्छ। म अन्तिममै थाहै थिएन, भाइलाई बोलाउँछु इसारा गर्छु, यता भाइको उठेर आएको छु झसाउने छिटो हेरेर त श्रेष्ठ भइगयो है। त्यस कारणले गर्दा यो पनि परमेश्वरकै इच्छा होइन नि त, मैले यो फल्ना भाइलाई हाल्छु भनेर हाल्दा नहुँदो रहेछ के, परमेश्वर जस्तै घुमाइदिइहाल्दो रहेछ हो। त्यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई चुनेको हुनुपर्छ समयको लागि हो। आज परमेश्वरले तपाईँलाई मलाई यो चाहिँ नि रुख मुनि राख्न चाहनुहुन्छ, ताकि तपाईँ मेरो चाहिँ अभिषेक के अरे चुनिएको खटाइएको हुनुपर्छ। कुनै पनि काम गर्दा मण्डलीबाट हामीले चाहिँ के हुनुपर्छ, चुनिएको खटेको चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामी जान्नु छ। यो कुरा भयो भने चाहिँ तपाईँ ममा चाहिँ अधीनता भन्ने कुरा हुन्छ, नम्रता भन्ने छैन त हामी जे मलाई त्यो गर्दै हिँड्यो भने त भएन नि त होइन, र अधीनता हुनुपर्छ। जब मण्डलीमा हामी भएर गऱ्यौँ भने त्यो सबै कुराहरू के हुन्छ,
एउटा अधुन्तामा भएर नम्रतामा भएर अनुशासनमा एउटा क्रमबद्ध चाहिँ हुन्छ। त्यस कारणले गर्दा फ्लाटको रूपले अभिषेकलाई पनि देखाउँछ है, सेवाको लागि कुनै पनि कामको लागि। यो चाहिँ ती भयो 6औं कुरा। अनि 7औं कुरा चाहिँ पहिलो समुएल किताब 10 कति पदमा भनेपछि तपाईँले 3 पद पढ्नुहोस् त। पहिलो समुएल 10 त्यसपछि हजुर तिमी त्यहाँबाट अघि बढेर हजुर ताबोरको फलाटको रूपमा पुग्नेछौ हजुर र त्यहाँ तिमीले 3 जना मानिसलाई, एउटाले बाख्राका 3वटा पाठा बोकेर, अर्कोले 3वटा रोटी बोकेर र अर्कोले 1 मशक दाखमत बोकेर माथि बेतेलमा परमेश्वर कहाँ जाँदै गरेको भेट्नेछौ। हेर्नुहोस् है, यहाँ फ्लाटको रूपमा चाहिँ गएर है अघि बढेर ताबोरको फ्लाटको रूपमा पुग्नेछौ र त्यहाँ तिमीले 3 जना मानिसलाई, एउटाले चाहिँ बाख्राका 3वटा पाठा बोकेर गरे, अर्कोले 3वटा रोटी बोकेर, अर्कोले 1 मशक दाखमत बोकेर माथि बेतेलमा परमेश्वर कहाँ अथवा बेतेलमा परमेश्वरको घर कहाँ है के अरे जाँदै गरेको भेटाउनेछ है। अब यहाँ मतलब चाहिँ के रहेछ भने यो फ्लाटको रूपले चाहिँ परमेश्वरको घरमा जानको लागि होइन एउटा बाटो, एउटा चिन्ह। साथै परमेश्वरको घर जाँदा चाहिँ के अरे मान्छेहरू खाली नजाँदो रहेछ नि त होइन। यहाँ भन्छ नि त्यहाँ 3 जना व्यक्ति कुरा बताइएको छ। एउटाले चाहिँ 3वटा होइन बाख्रा चाहिँ लगेको छ, बाख्राको पाठा लगेको छ, अर्कोले 3वटा होइन रोटी लगेको छ हो, अर्को चाहिँ 3वटा 1 मशक चाहिँ के अरे दाखमत बोकेर चाहिँ बेतेलमा परमेश्वर घर लगेको छ। हेर्नुहोस् है, तपाईँले मलाई चाहिँ यहाँ बुझ्दा हुँदै यो फ्लाटको रूपले चाहिँ यो कुरा पनि बताउँदो रहेछ कि तपाईँ र म चाहिँ अब परमेश्वर घर जाने एउटा बाटो, माध्यम है, ठाउँ त्यहाँबाट भएर चाहिँ बेतेलमा जानको लागि होइन। आज चाहिँ के छ, कस्तो राम्रो देखाएको होइन, कस्तो राम्रो के तपाईँलाई थाहा छ गाउँघरतिर बिहा हुन्छ होइन, कतिजनाको बिहा हुन्छ। बिहा जाँदाखेरि चाहिँ मान्छेहरू के गर्छ, बिहामा आउँदा सबै खाली आउँछन्, आउँदैन। कसैले नसके त्यो होइन के भन्छ, पहिला आजकल त पैसा दिन्छ, पहिला त के हुन्थ्यो त्यो के अरे तामाको चाहिँ जर्किनहरू होइन, थालीहरू हो, के ल्याउँथ्यो होइन, बोक्दै नसकेर ल्याउँथ्यो, ल्याएर त्यहाँ गर्थ्यो दिन्थ्यो। त्यो मान्छेले आउँदा कस्तो राम्रो देखिन्छ होइन, हो बोकेर आउँदा कस्तो राम्रो देखिन्छ नि होइन, कस्तो राम्रो देखिन्छ। ओ फलाना चाहिँ बिहामा जाँदो रहेछ, त्यहाँ के रहेछ गिफ्ट लाँदो रहेछ भनेर चाहिँ कस्तो सुन्दर। बिहाको दिन कोही हुन्छ है, कोही हुन्छ भन्नु त हुँदैन हो। बिहा भएर चाहिँ अब के अरे त्यो दुलै चाहिँ रुन्छन् अन्तिममा। आजकल त रुँदैन, पहिलाको रुन्छन् होइन। आजकल त रोएको देखेको छुइनँ मैले होइन। अब किन रुन्छ, जानु त छ है, मर्न गएको होइन, दुःख पाउन गएको, आफ्नो श्रीमान घर गएको, आज रुँदैनन्। पहिलाको चाहिँ पुरा रुन्थ्यो, गाडीमा लाउनु नै गाह्रो पर्ने होइन। त्यहाँ चाहिँ जब चाहिँ दुलै रोएपछि घरका आमा बाबा सबै उहाँ रुन्छ है। तर चाहिँ आज साथ हुँदैन हो। आज चाहिँ अब बदली भएको भनौँ न, बिहा पनि धेरै हुन्छ क्या, त्यही भएर होला। एकैजनाको 3पल्ट 4पल्ट बिहा भइदिन्छ, कति रुनु होइन, रुनु पर्ने अब है बिचराले है। यस कारणले गर्दा अब मैले भन्न खोजेको चाहिँ के भने यो फ्लाटको रूप चाहिँ के रहेछ अरे भने चाहिँ त्यो एउटा सुन्दरता देखिने क्या है। प्रभु घर जानेहरू है, आज प्रभु घरमा चाहिँ के अरे पाखा लिएर जाने, डोलाउँदै कस्तो राम्रो देखिन्छ होला। कहाँ लागेको प्रभु घरमा रोटी लिँदै आएको छ, कहाँ गएको प्रभु घरमा, किन प्रभु घरमा चाहिँ प्रभुको जलहरू आउँछन्, भक्माउँछन्, खान्छन् होइन, त्यसको लागि हो नि त होइन। आज उनीहरू रन्दै जान्छ, कस्तो सुन्दर है। आज एउटा लान्छ, अर्को लान्छ, त्यसबाट अर्कोलाई पनि देख्दा थाहा हुन्थ्यो होइन। अर्कोलाई के भन्छ, ओहो अब मैले पनि लानु पर्ने रहेछ। अनि एउटा चाहिँ के भन्छ, एउटा उत्सुकता बढ्दै जान्छ हो। तर आज हामीले के हुन्छ, प्रायः प्रभु घर ल्याउनु सक्छ त प्रभु घरबाट लिएर जाने हुन्छ हामी कतिजना त होइन। आज तपाईँलाई मैले यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ है, एकदमै। यो फ्लाटको रूपमा जब तपाईँमा आउँछ नि, त्यसपछि मात्रै त्यो दृश्य देखिन्छ कि आज हामीले प्रभु घरलाई सहयोग गर्नुपर्ने रहेछ है। प्रभु घरमा चाहिँ हामीले केही लानुपर्ने रहेछ भनेको चाहिँ हामीलाई अलिक थाहा हुन्छ। जबसम्म हामी फ्लाटको रूपमा आउँदैन, देख्दैन त्यो कुराहरू है। दर्शन आएको छ, भेटी आएको छ, अरूले चढाएको छ है भन्छ। अनि आफू है आज के हुन्छ, हल्का प्रभुकोले आउँछन्, हल्का प्रभुकोले गइरहेको छ, आश हुँदैन। प्रभु घरमा है भन्न खोजेको त तपाईँलाई त धन सम्पत्ति पैसा लिएर आउनु भनेको खोजेको, हामीले आउँदा के प्रभुलाई धन्यवाद लिएर आउँछौँ होइन, प्रार्थना लिएर आउँछौँ होइन। अरूको समस्या ल्याएर प्रार्थना गर्छौँ, त्यो पनि हो नि त। अब भन्दा चाहिँ फेरि बोकेर जानु होला र हामीहरूलाई मैला भएर गाह्रो होला काट्दा है हो। भन्ने मतलब आज तपाईँ मैले चाहिँ एउटा भेटी होइन, आज एउटा हृदयको भेटी हो, एउटा चाहिँ प्रार्थनाको चाहिँ बलिदानहरू हामीले के हेर्नुपर्छ,
लिएर आउनुपर्छ। जबसम्म म तपाईँलाई म चाहिँ त्यो फ्ल्याटको रूपमा चाहिँ हामी आइपुग्दैनौँ तबसम्म त्यो कुरा हामी देख्नै सक्दैन है। यहाँ भने चाहिँ परमेश्वरले के सामुएलले के भन्यो 2 पद पनि पढ्नुहोस् त। जब तिमी आज मबाट बिदा लिएर जान्छौ तब बेन्यामिनको सिमानामा जेलजहामा राहेलको चिहानेर तिमीले 2 जना मानिसले भेटाउनेछौ अनि तिनीहरूले तिमीलाई भन्नेछन् जुन गधाहरू खोज्न तपाईँ जानुभएको थियो ती फेला परेका छन् अनि हेर्नुहोस् तपाईँको बाबुले गधाको बिक्री गर्न छोडेर मेरा छोराको निम्ति म के गरौँ भन्दै तपाईँहरूको विषयमा सुर्ता गर्नुहुन्छ। हेर्नुहोस् है आज यो साउल त के अरे गधा खोज्न जाँदै रहेछ क्या विचार है। गधा खोज्न जाँदाखेरि त के भयो उसलाई त राजा पो गरी पठाएको छ हेर्नु त हो। आज खोज्ने मान्छेलाई चाहिँ परमेश्वरले भेटाउँछ भने पनि यही हो क्या हो। साउल त के गर्न गएको थियो उसको बाउको 2टा गधा हराएको रहेछ त्यो गधा खोज्न जाँदै रहेछ है। गधा खोज्न जाँदा त बिच बाटोमै समयले पक्रेको त राजा बनाइदियो हो। अब राजा बनाएपछि उसलाई चाहिँ तिम्रो घर जाऊ भनेको छ तिम्रो सुर्ता गर्दैन अब गधाको सुर्ता गर्दैन हो। अब तिमी कहाँ जानु अरे फ्ल्याटको रूपमा जानु भनेर भनेको होइन। पढ्नुहोस् 3 पद। त्यसपछि तिमी त्यहाँबाट अघि बढेर ताबोरको फलाटको रूपमा पुग्नेछौ र त्यहाँ तिमीले है अब तिमी हो। अब त्यो भनिसकेपछि पछि अब तिमी जुन बाटो जाँदैछ नि त्यहाँ चाहिँ अब के गर्छ तिमी यो ताबोरको फ्ल्याटको रूपमा चाहिँ यहाँ चाहिँ तिमी पुग्नेछौ। त्यहाँ पुगेपछि हेर दृश्य हेर है। कहाँ अरे बेतेल जाने दृश्य हेर। बेतेल गएको विश्वासीको दृश्य हेर है। आज बेतेलमा प्रभु घर जाने है विश्वासीको दृश्य हेर तिनीहरू के गरिरहेका छन् हो। चाहिँ भेटीहरू लिएर है आज परमेश्वरलाई चाहिँ मनपर्ने कुराहरू लिएर गइरहेका छन् मण्डलीमा आवश्यक पर्ने कुराहरू लिएर गइरहेका छन् हो। आज जबसम्म तपाईँ र म यसको मतलब यो फ्ल्याटको रूपले चाहिँ के देखाउँछ भने तपाईँ र मैले परमेश्वरको घरलाई कति कुरा आवश्यकता छ परमेश्वरको घरलाई चाहिँ कति कुरा चाहिँ घटी कमी छ त्यो कुरा देख्ने ठाउँ रहेछ यहाँ गएपछि है। आज कसले सहयोग गरिरहेको छ मण्डलीलाई त्यो देख्ने ठाउँ हो है। कसले प्रभुको सेवा कति गरिरहेको छ फ्ल्याटको रूपमा आएको छ त थाहा हुन्छ है। तर आज तपाईँलाई म चाहिँ फ्ल्याटको रूपमा आएको छैन भने गर्नेले गरेको गरे हुन्छ है। नगर्ने चाहिँ हेरेर बसेको बसै हुन्छ हो। आज तपाईँ म चाहिँ के गर्नुपर्छ फ्ल्याटको रूपमा आइसकेपछि अनि अरूले दुःख गरेर काम गरिरहेको छ मैले केही गरौँ न भन्ने हेर्दा के हुन्छ बोझ जलेर आउँछ नि त होइन। एउटा भने पाठा लाँदैछ अर्कोले के छ रोटी लाँदैछ दाखु हुँदैछ अब म के लानु हौ खोज्दा खोज्दा उसलाई चाहिँ के छ नौलो कुरा लगाउनु हुँदैन होइन। तपाईँलाई थाहा छ नौलो कुरा लागिदिन मन लाग्छ क्या मान्छेलाई हो। अब चाहिँ उनीहरूले एउटालाई पाठा लगिहाल्यो एउटा चाहिँ के अरे रोटी लगिहाल्यो एउटा चाहिँ दागमत लगिहाल्यो अब म के लाने होला भनेर खोज्छ मान्छे त्यसपछि मात्रै है। त्यो हृदयमा त्यो चाहिँ के हुन्छ जागृति आउँछ। तर म चाहिँ के हुनुपर्छ फ्ल्याटको रूपमा चाहिँ आउनुपर्छ। यसको मतलब तपाईँ म चाहिँ फ्ल्याटको रूपमा आयौँ भने मात्रै हामीले है परमेश्वरको घरको चिन्ता परमेश्वरको घरको आवश्यकता अनि परमेश्वरको घरलाई चाहिने कुराहरूको के गर्छ हामी व्यक्ति गर्न सक्छौँ। अथवा हामीले यहाँ आइरहेका छौँ होइन। आज हामी कति विश्वासी सेवा घर आएका छौँ त्यो पनि हामीलाई थाहा हुनुपर्छ। कतिजना आएको छैन त्यो पनि थाहा हुनुपर्छ है। हाम्रो दाजुबहिनी दिदीबहिनी कति सालदेखि होइन आएका छैन के कारणले आएका छैन त्यो हामीलाई थाहै छैन हो। किन आएका छन् त्यो पनि थाहा छैन सोध्नु पनि प्राप्त गरेका छैन मलाई के तपाईँलाई मैले चाहिँ के अरे विश्वासीहरू 2 हप्ता 3 हप्तादेखि होइन अप्सन भइसकेपछि फोन गरेर क्वेसन गरिरहेका छौँ है। आज यो कुरा चाहिँ तपाईँ मेरो चाहिँ आउनुपर्छ। जबसम्म तपाईँ म चाहिँ त्यो फ्ल्याटको रूपमा आउँदैन तबसम्म विश्वासी सेवा घरको अब देख्दैनौँ क्या हुँदैन नि है। विश्वासी सेवा घर गएको छ कि गएको छैन त्यो कुरा थाहा हुनुपर्छ तपाईँमा है। आज हामी सेवा गर्नेहरू विशेष है सेवा नगर्ने दिदीबहिनी पनि दिदीबहिनीलाई चाहिँ तपाईँले भन्नुपर्छ किन आएनौ तिमी के भयो कसो भयो कसले के भन्यो मन दुखायो कि होइन। आज हाम्रो विश्वासीको मन त ढुङ्गाएर निकालेर चाहिँ कमलो बनाइदिएको हुन्छ कि दुखाइहाल्छ होइन। सानो कुरा पनि हुन्छ। अस्ति एकजना दिदीले भन्नुहुन्थ्यो एकजना दिदी किन नआउनु भएको सेवामा होइन भनेको दिदी के भने मन दुखाएको छ अरे के भन्यो त फल्ना भाइले उसलाई दिदी भनिदियो अरे सरी बहिनी भनिदियो अरे हो। मलाई देखि पनि यत्रो भनौँ भने मलाई खिल्ली उडायो मलाई यत्रो बुढी देखेर पनि मलाई बहिनी भन्यो भनिदियो अरे त्यहाँ सेवै आएन अरे ल हेर्नु त अब यस्तो हुन्छ है। अब तपाईँ मैले चाहिँ कुरालाई के गर्नुपर्छ ख्याल गर्नुपर्छ भनेको मतलब उसलाई दिदी नै भन्नुपर्छ भनेको चाहिँ होइन। तर सेवा किन आएको छैन त्यसको हामी के गर्नुपर्छ खोजी गर्नुपर्छ। उसको त्यो मन त्यही कारण दुखाएको छ भने ल अबदेखि म दिदी भन्दैछु भन्नु पऱ्यो नि होइन हो। तपाईँले म झुक्किएर अब मान्छेलाई कथिएर चाहिँ होइन अब मिना बहिनी त्यत्रो ठुलो ज्यान मैले दिदी भन्थेँ पहिला फेरि भाइलाई त दाइ भन्दो रहेछ म झुकी गएँ त्यसपछि हो। त्यहाँ त मैले बहिनी भन्न थालेको त्यो हुन्छ मान्छेमा होइन।
आज यस कारणले गर्दा भुल हुन्छ। तर ती कुराहरूमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ, किन आज मान्छेहरू होइन सेवा आएको छैन, तपाईँहरूको फ्ल्याटको रूपमा आएर हेर्नुपर्छ होइन। को प्रभु घर आइरहेको छ, को आइरहेको छ, त्यहाँ आएपछि मात्रै थाहा हुन्छ ए त्यो त्यस्तै हो, तेरो सेवा नआएको भन्ने खाले चाहिँ हामी गर्नु हुँदैन है। त्यस कारणले गर्दा हामी सकेसम्म हामी झुकेर हुन्छ कि होइन, आज हामी चाहिँ होइन सरी भनेर हुन्छ कि है प्रभुको घरमा प्रभुको संस्कार चाहिँ ल्याउने कारण हामी गर्नुपर्छ। त्यो कुरा देख्नको लागि हामी कहाँ जानुपर्ने छ, फ्ल्याटको रूपमा जानुपर्छ। अनि मात्रै हामी प्रभुको चर्चहरू सेवा आएको छ कि छैन, मण्डलीको आवश्यकता छ कि छैन, कसले कति सेवा गरिदिए, सबै कुरा हामी त्यहाँ आएर सिकेछौँ देख्छौँ। त्यस कारणले गर्दा आज यो 7औं कुरा आज हामीले हेरेर गयौँ, मण्डलीमा है मान्छेलाई हेर्ने ठाउँ चाहिँ के रहेछ अरे फ्ल्याटको रूप रहेछ है। अब अर्को कुरा चाहिँ हामीले 8औं कुरा चाहिँ पहिलो राजा किताब 13 देखि 14 पदलाई पढिदिनुहोस् त। पहिलो राजा 13 देखि 14 पद। अनि ती परमेश्वरका जनको पछि पछि गए र उनले आफ्ना वज्रातको रूपमा मनी बसिरहेका भेट्टाए। अनि तिनले उनलाई भने के तपाईँ नै यहुदाबाट आउनुभएको परमेश्वरका जन हुनुहुन्छ? अनि उनले पनि भनेको है। त्यहाँ एउटा अववक्ता छ है, जुन अववक्ता आएर चाहिँ के रहेछ अरे बसिरहेको छ अरे। कहाँ बसिरहेको छ अरे? वज्रातको रुख, जसलाई चाहिँ एउटा इङ्ग्लिसमा चाहिँ ओक है, त्यही फ्ल्याटको रुख हो, यहाँ चाहिँ वज्रातको रुख भनेर यहाँ लेखिएको छ है। यहाँ चाहिँ र प्रभुको जन चाहिँ के रहेको छ अरे पर्खेर बसिरहेको रहेछ हो। अब यसको मतलब हामीले यहाँ के देख्नुपर्ने रहेछ, के बुझ्छौँ भने यहाँ यो फ्ल्याटको रुख अथवा वज्रातको रुख चाहिँ एउटा प्रतीक्षालय रहेछ विश्वासीको लागि है। तपाईँ मेरो जीवनमा चाहिँ यो फ्ल्याटको रुख चाहिँ के रहेछ अरे एउटा प्रतीक्षालय होइन। प्रतीक्षालय तपाईँलाई थाहा छ होइन, हाम्रो नेपालमा धेरै यहाँ त प्रतीक्षालय हुँदैन, भएर नि एउटा स्ट्याम्प मात्रै लगाएर राखिदिएको हुन्छ होइन। केपी डिस्ट्रिक्टको देउबन आजभोलि त केपी डिस्ट्रिक्टको स्ट्याम्प मात्रै छ। यतातिर त कुवेती मन्तकातिर चाहिँ हुन्छ, फेरि त्यो मजाको एसी भएकै प्रतीक्षालय पनि बनाइराखेको छ कति ठाउँमा त है। प्रतीक्षालय भनेको चाहिँ पर्खिने ठाउँ हो। यसको मतलब त्यो मान्छे त्यो उसको त्यो गन्तव्य होइन, फेरि याद गर्नुहोस् होइन। जो प्रतीक्षालयमा बसिरहेको छ नि त्यो मान्छेको गन्तव्य चाहिँ त्यो प्रतीक्षालय होइन, तर उसको गन्तव्य चाहिँ के छ, कहीँ पुग्नु छ, त्यो कहाँबाट आएको मान्छे भनेर चाहिँ बुझ्नुपर्छ है पहिलो कुरा होइन। प्रतीक्षालयमा बस्ने मान्छेहरूको गन्तव्य त्यो होइन, अनि ऊ आएको ठाउँ पनि त्यो होइन, अनि जाने ठाउँ पनि उसको चाहिँ कहीँबाट आएको हुन्छ र जाने ठाउँ अर्कै हुन्छ। प्रतीक्षालयले त्यसलाई देखाउँछ है। यसले चाहिँ के देखाउँछ, हामी विश्वासी जीवनमा देखाउँछ है। हामी पनि के हो, परदेशी हो नि त होइन। यो प्रतीक्षालय प्रभुको घर प्रतीक्षालय हो, जहाँ चाहिँ हामी परमेश्वरको बाटोलाई हेरेर पर्खिरहेका छौँ होइन। आज हाम्रो आएको ठाउँ पनि यो होइन, जाने ठाउँ पनि होइन। अब हामी कहाँ छौँ, संसारदेखि विदा भएर स्वर्ग जाने। जस्तै प्रतीक्षालयमा बसेर बस आएपछि के हुन्छ, त्यसलाई आफ्नो ठाउँमा के छ लिएर जान्छ है। सोही प्रकारले आज यो मण्डली पनि एउटा प्रकारको प्रतीक्षालय हो है। यो फ्ल्याटको प्रतीक्षालय प्रभुको है। आज त्यो चाहिँ के गर्नुपर्छ, आज प्रतीक्षा हामीले चाहिँ गर्नुपर्छ है। प्रतीक्षालयमा बस्ने मान्छे मोबाइल खेलाएर आँखा चिमाएर बस्छ भन्नु त, बस्छ ल भन्नु त, अलिक अँध्यारो हुनुपर्छ अझै। आमा 199 आएको छ कि भनेर आएको सालमी अन्दाज भने कस्तो 4 जना घुमेर बसेदेखि चाहिँ कहिले कहिले हामी यता जाँदाखेरि त्यस बिहानी आउँछ अगाडि गफ गरिरहन्छ त आँखा त्यता राखिहाल्छ क्या। बस लाइट हुँदैन नि, नेपालतिरको झन् गाह्रो हुन्छ होइन। यहाँ त बरु कमसेकम नम्बर राखिदिएको छ अगाडि, कति नम्बर आएछ ओ 999 आयो भने झुक्क उठ्दा त 106 आउँछ है। 106 पो रहेछ फेरि हेर एकदम चराएको हुन्छ प्रतीक्षालयमा बस्ने मान्छेहरू हो। अनि यहाँ त घरिघरि आउँछ र अझै अलि होइन अलिकति ढिलो हुन्छ। नेपालतिर त एउटा बस छुटेपछि त 1-2 घन्टा लाग्छ नि होइन। त्यसपछि त्यो एउटा हरान हान्ने आउँछ बस अझै होइन, आउँदैछ ट्याटा ट्याटा हान्ने आउँछ नेपालतिरको बसहरू हो किन भन्दा ओए बस आयो भने चाहिँ झोडा टुङ्गी पुरा रेडी हुन्छ होइन। त्यो लाइन लगाएर चढ्न लाग्दा आज कोरोना आएपछि मात्रै होइन। कोरोना आएपछि त कन्ट्र्याक्टरले पुरा लिँदामा चाहिँ है टेम्परेचर नाप्दै चाहिँ चढाउँदो रहेछ, लाइनमा चढाएको देखिरहेको थियो है। फेसबुकमा लेख्थ्यो कसले जाने थिएन के अरे यो के अरे खलासीको नि दिन आउँछ भनेर अरे क्या। बुझ्दैन बिचरा खलासी त डक्टर भएछ पुरा टेम्परेचर नाप्ने आजकल त बसमा कि हो। बस साइडमा छ मान्छेले लाइन लाग्छ, उसले खलासीले त सेतो कपडा लान्छ टेम्परेचर नापिरहेको थियो कि बुझ्नु नि बिचरा हो। आज मैले भन्न खोजेको के भने त्यो प्रतीक्षालयमा बस्ने मान्छे जागृत हुनुपर्छ, एकदमै जागृत है। बस आएर पर्खिन्छ बोलाउँछ आमा भनेर चाहिँ सोच्नु हुँदैन है। तर आज के हुन्छ जागृत हुन्छौँ हामी होइन।
हो। अर्को कुरा चाहिँ होइन एउटा चाहिँ त्यो भइहाल्यो। पहिलो कुरा चाहिँ के भयो अरे त्यो चाहिँ एउटा हाम्रो यात्री हो होइन, हामीको गन्तव्य त्यो होइन, हामी केही कुराको के अरे वेटिङमा छौँ भने। दोस्रो कुरा चाहिँ के छ, हामी चाहिँ जागृत हुनुपर्छ, चलाक हुनुपर्छ। मेरो गाडी छुटिहाल्छ कि होइन, म जाने लाने गाडीलाई छुटिहाल्छ कि भनेर हामी के हुनुपर्छ, एकदमै होसियारी हुनुपर्छ है। अब तपाईँ म पनि यसरी नै यो फ्ल्याटको रूपमा बस्दै परमेश्वरको है आज त्यो चाहिँ होइन आगमनको चाहिँ म छुटिहाल्छु कि होइन, आज प्रभुको आगमनदेखि म छुटिहाल्छु कि, दोस्रो है आज हामी मृत्यु पर्छौँ कि होइन, परमेश्वरको सङ्कटमा हामी पर्छौँ कि भनेर हामी चलाकबाट त्यो बसको एकदमै के हुनुपर्छ, है हामीले के हुनुपर्छ, हेरिराख्नुपर्छ, हेरविचार राख्नुपर्छ। एकजना प्रभुको दास हुनुहुन्छ अरे है, एकदम होसियार हुनुहुन्छ। प्रभुको आगमनमा हामी सधैँ हेर्नुपर्छ भन्दा बिहान नै उल्टा चाहिँ आकाशमा हेर्दै अरे क्या हुन्छ नि, जहिले बिहान उठ्दा आकाशमा प्रभु आज पनि आउनु भएन छ भन्दै आकाशमा हेर्दै अरे क्या हुन्छ नि। त यसको मतलब उसले चाहिँ अब त्यो अब साधारण प्रकारले उसले चाहिँ होइन आफूले जे जाने त्यही गर्यो हो। तर त्यही प्रकारले हामी सधैँ परमेश्वरको आगमनमा चाहिँ पर्खिराख्नुपर्छ, हेरिराख्नुपर्छ हो। आज कति प्रभुको आगमन दुई प्रकार हुन्छ, एक चोर जस्तो आउनुहुन्छ होइन, अर्को चाहिँ के हुन्छ पुरा होइन तुरैको साथमा आउनुहुन्छ हो। आज त्यो तुरैको साथमा आउने रहेछ तयारी हुने त अब सुतेको पनि उठेर जान्छन्, मरेकाहरू पनि उठेर गइदिन्छन्। तर अर्को चाहिँ चोर चाहिँ आउने मात्र यताबाट त के हुन्छ सङ्कट लाग्छ होइन, थाहै हुँदैन। बाटोबाट हिँड्दा नि बाथरुम पनि लडेर मान्छे गइरहेको हुन्छ, बाटो यात्रोमा गाडीमा हिँड्दा चाहिँ मान्छे एक्सिडेन्ट भइरहेको हुन्छ हो। अब सबैजना अमेरिका पुग्छ भने कतिजना सोचेको थिए होइन, काबुलबाट आइएसआरले बम पड्काइदियो, सबै मारिदियो, कतिजना मारे है। अमेरिका जानलाई प्लेन चढ्न आएको नि त बिचराहरू, बम पड्काएर मारे, कसलाई के थाहा थियो, थाहा भएको भए मान्छे त्यहाँ आउँथ्यो, जम्मा हुन्थ्यो, हुँदैन नि है। तपाईँलाई मेरो पनि त्यही हुन्छ एउटा मृत्यु भन्ने कुरा कसैलाई पनि के हुँदैन पर्खिँदैन हो। यस कारणले गर्दा तपाईँहरू म चाहिँ के हुनुपर्छ, होसियारी एकदम चनाखो हुनुपर्छ है। फ्ल्याटको रुखले तपाईँ मलाई के गर्छ होला, चनाखो हुनुपर्छ। अर्को चाहिँ के गर्छ अरे धीरजी पनि बनाउँछ होइन, पर्खिएर बस्नु सबैभन्दा गाह्रो कुरा हो यो संसारमा। यो 5G को होइन अहिले जेनेरेसन छ, एकदम सबै कुरा फास्ट, एकदम सबै कुरा फास्ट चाहिन्छ हामीलाई हो। आज तपाईँले भनेको बेलामा चाहिँ भएन अरे यस्तो रिसाउँछन् मान्छेहरू है हो, कतिजना रिसाउँछन् हो। मलाई पनि रिस उठ्छ, रिस नआउने होइन मान्छे स्वभाव हो, बस रिस उठ्छ। भनेको जस्तो प्रतीक्षा गर्नु सबैभन्दा गाह्रो कुरा होइन। अझ हामी गाडी चलाउन झन् गाह्रो हुन्छ, प्रतीक्षा गर्नै गाह्रो है। त्यस कारण मैले चाहिँ पहिल्यै फोन गर्छु, पहिले 5-10 मिनट पहिल्यै फोन गर्छु, तर पनि आइपुग्दैन नि है। त्यसपछि पर्खिन चाहिँ गाह्रो हुन्छ, फोन नै गर्न मन लाग्छ हो। यसको मतलब के हो, प्रतीक्षा भनेको सबैभन्दा के हो गाह्रो कुरा हो है। कसैलाई पर्खिनु होइन, कसैको लागि पर्खिनु होइन, सबैभन्दा गाह्रो कुरा हो है। तर चाहिँ हामी धीरजको साथमा चाहिँ परमेश्वरको बाटो हिँड्नुपर्छ है। जो नआत्तालिकन धीरज साथमा बस्छ, प्रतीक्षा गर्छ प्रभुको, तिनीहरू के हुन्छ, धीरजीहरूले पनि के गर्छन्, परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न सक्छन् है। अब नआउने रहेछौ नआउने रहेछौ प्रभु त है, पदसम्मले हुन्छ नि, पिता पुर्खादेखि आउँछ आउँछ भनेको यसो आएको छैन भन्छ कि झाउनु त त्यो पद पढ्दैन त। आउनुहोस् त यहाँ पहिलो पद पुस्तकमा लेखेको छ 3 अध्यायमा 4 पद पढ्नुहोस् त। तर नम्र र शान्त दोस्रो पद पुस्तक, दोस्रो पद 3 अध्यायको 4 पद। खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो, उहाँको आगमन प्रतिज्ञा कहाँ गयो, आउँछु भन्नुहुन्थ्यो अनि किनकि पिता पुर्खाहरू मरेका समयदेखि पिता पुर्खा पहिलादेखि नै आउँछु भन्नुभएको सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेको छ। जस्तो छ त्यस्तै चलिरहेको छ। क्या आउँछ आउँछ भनेको 2000 वर्ष पुगिसक्यो, प्रभु आउनु भएको छैन है। आउँछ आउँछ भनेर चाहिँ के भन्छन्, हामी के भन्छ र लापरवाही भन्छन् होइन। मत्ती 25 अध्याय भन्छ नि, एउटा चाहिँ नोकरलाई चाहिँ आफ्नो मालिकले के गर्छ, छोडेर चाहिँ ऊ जान्छ परदेश हो। उसले भन्छ मेरो मालिक त आउन ढिलो गर्नुहुन्छ, आउनुहुन्न भनेर लस्सी खाना लाएर हो, पार्टी गरेर आफ्नो सङ्गीहरूलाई कुटेर बस्दा के गर्छ, मालिक त पुग्छ होइन। आज उसले के गरे, धीरजको साथ परमेश्वरको है होसियारी साथ के गरेन, पर्खेन नि। धीरजको साथसाथमा हामी चनाको भएर चाहिँ होइन, अघि मैले भनेर जागृत भएर चाहिँ के हुनुपर्छ, पर्खिनुपर्छ। एकदम पर्खिनलाई एकदमै गाह्रो हुन्छ होइन, भगवान हुनु त पर्खिन एकदमै गाह्रो हुन्छ। तर परमेश्वरको जनहरूमा चाहिँ धीरज भन्ने कुरा चाहिँ हुनुपर्छ। एकदम हामी अतालिने विषय चाहिँ हुँदैन, आत्तिने विषय चाहिँ हुँदैन, एकदम धीरजी विषय हुनुपर्छ है। पेसेन्ट हुँदैन होइन, पेसेन्ट हुन
पेसेन्ट होला नि फरक पर्छ होइन ओभरअल क्या है। जो मान्छे पेसेन्ट छैन त्यो पेसेन्ट हुन्छ अरे होइन बुझ्नु नि। जो धीरजी छैन त्यो बिमारी भइन्छ पेसेन्ट हुन्छ क्या। जो अत्तालिने मान्छे प्रायः बिमारी हुन्छ होइन। जो धीरजी मान्छे हुन्छ नि त्यो सानोतिनो बिमारीले उसलाई चाहिँ केही वास्तै हुँदैन। कति बिमारी भइरहेको छ धीरज बिमारी नभए जस्तो भइरहेको हुन्छ तर सन्चो भइरहेको पछि गएको मान्छे जो आत्तिन्छ नि है। मैले प्रायः मान्छेलाई भन्ने गर्छु हाम्रो जुन दाजुले भन्नुहुन्थ्यो क्या हाम्रो जोनी दाजुको श्रीमती चाहिँ के छ ऊ नर्स हो होइन। नर्स हो दाजु चाहिँ अब के फुल टाइम गर्दा हो। आत्मिक विश्वासीले चाहिँ शारीरिक विश्वास त्यहाँ फरक पर्छ क्या। आत्मिक विश्वासीले चाहिँ दाजु जोनी दाजुलाई कल गर्छ दाजु म यस्तो बिमारी छु प्रार्थना गरिदिनुहोस् है भन्छ अरे हो। अनि दाजुले प्रार्थना गरिदिनुहुन्छ। जो शारीरिक छ नि उसले चाहिँ उसको श्रीमतीलाई फोन गर्छ अरे क्या भाउजूलाई दिदी भाउजू मलाई यस्तो बिमारी छ के गर्ने होला कुन दबाई खाने होला सोध्छ अरे हुन्छ नि। अब त्यहाँबाट थाहा हुन्छ होइन आत्तिने नआत्तिने। आत्तिने विश्वासले गर्दा अब नर्सको चाहिँ अब सल्लाह लिनु पऱ्यो डक्टरको सल्लाह लिनु पऱ्यो नि त होइन। जो चाहिँ अब आत्मिक छ पहिला प्रार्थना गर्नुपर्छ भनेर चाहिँ दाजुलाई फोन गर्नु अरे क्या भने जस्तै आज तपाईँहरू म पनि हो एउटा चाहिँ धीरजी भएन भने होइन। आज हामी कतिजना त दबाई खाएरै बिमारी हुन्छ क्या मलाई त्यस्तो लाग्छ होइन। कतिजना हुन्छौँ दबाई खाएको हुन्छ एउटा यस्तो टाउको दुख्ने बित्तिकै एउटा दबाई खाइन्छ ज्वरो आउने बित्तिकै अर्को दबाई खान्छ कता त्यो बेसी दबाई हुन्छ त्यसले कमजोर बनाइन्छ झन् बिमारी देखाएर होइन। अब के अरे सम्मबाट आउँदाखेरि भन्नुहुन्छ नि मान्छेले बेसी दिमागदार भएर के भएको छ अरे दुःख पाएको छ अरे क्या। किनभने पहिला हाम्रो दाँत होइन अङ्गारले साग गर्दा नै हुन्थ्यो अरे महिनामा एकपल्ट साग गर्दा नै हुन्थ्यो अरे। आजले डेली दिनमा 3 पल्ट 4 पल्ट उसै किरा खाइरहेको हुन्छ नि त किराले दाँत खाइरहेको छ हेर्नु नि त हो। पहिलाको बुढाहरूको होइन उमेर खाकाहरूको के गर्थे दाँत ससुराल जाँदा मात्रै मार्थ्यो अरे कतिजनाले होइन सुनेको चाहिँ खोलामा गएर ढुङ्गाले मार्थ्यो अरे क्या ससुराल जाँदाखेरि हो। अब तिमीहरूको दाँत चाहिँ के त बुढेसकालसम्म दाँत त्यो के मकैको चाहिँ के गर्थे त्यो के भन्छ ठेला कि ठेट्ना हुन्छ नि फुला नपरेको कि त्यो गुरुङ चपाएर चाहिँ के अरे मोहीसँग खान्थ्यो। आजकल सक्छ सक्दैन ऊ पपकर्नमा खान सक्दैन आजकल मान्छेहरूले दाँत छैन है मेरै यहाँ छैन यता छैन हाम्रो पाउल भएको नि सबै सकिँदैन होइन। अब जस्ताको सकिरहेको छ खाना थाहा हुन्छ कि माथि दाँत सकिँदैन भनेर हुँदैन नि। किन भन्दा अब आयो पेप्सोडेन आयो अर्को के अरे सेन्सोडाइन आयो होइन कोलगेट आयो झन् दाँत बिग्रेको है। हेर्नुहोस् त धेरै बेसी हामीले चाहिँ अत्तालियो भने जस्तो हुँदो रहेछ क्या है। भनेको त प्रश्न आउनु भन्न खोजेको छैन होइन हो। आज हामीले जति बेसी चाहिँ आफूलाई चाहिँ त्योमा लान्छ नि त्यति नै हामी कमजोर हुँदो रहेछौँ है। यस कारणले गर्दा धीरजी हुनुपर्छ भन्नु खोजेको है। आज हामी विश्वासी पनि कतिजना हामी होइन प्रभुजनहरूले भन्नुहुन्छ बिमारी हुने बित्तिकै फट्टै हस्पिटल लानु हुँदैन है भनेर कतिजना भन्छ। किन प्रार्थना गर भनेर पनि भनेको रह्यो नि त प्रभुले है। हामी प्रार्थना गरेर छोडेर सिधै लगिहाल्छ पहिले हो हस्पिटलमा। अनि त्यहाँ प्रार्थनाले त चर्चमा पनि प्रार्थना गरेको छ हस्पिटल लगेको छ। अब सन्चो भएपछि के भयो एउटा चाहिँ डकुमेन्ट हेरेको थिएँ मैले है। एउटा चाहिँ मान्छे नेपाल अमेरिकन मान्छे नेपालमा आएछ डकुमेन्ट उसले त खासमा के कामको लागि आएको उसले चाहिँ अब नेपालको पुरा भूमि घुम्नलाई चाहिँ उसलाई मन लागेको छ क्या डकुमेन्ट बनाएको थियो उसले हो। त्यो बनाउँदा चाहिँ त्यो एउटा मान्छे चाहिँ भरिया बोकेर लानु पर्छ अरे क्या खोलाहरू तर्नु पर्ने होइन सामान बोक्नु पर्ने भरिया लानु रहेछ। एउटा मान्छे त बिमारी भएछ अरे बिच बाटोमा बिमारी भइसकेपछि अब के भयो बिमारी त जानु सकेन के अब उसले दबाई दिएछ उसले आफ्नोमा भएको दबाई दिएछ अरे। अनि त्यहाँको गाउँको मान्छेले के गरेछ भने कुखुरा ल्याएर चाहिँ पूजा गरेर खुलाएछ अरे क्या बुझ्दा नि हो। अनि सन्चो भएछ अरे त्यो हो। अब त्यो अमेरिकनले भन्छ मेरो दबाईले ठिक भएको उसले भन्छ त्यो कुखुरा लिएर कुखुरा मनाएर पूजा गरेर ठिक भएको। अब कसले एउटा ठिक ल हेर्नुहोस् त कसलाई ठिक भयो भन्ने भन्नु त दबाईले ठिक गरेको भन्ने कि अब त्यो कुखुरा चाहिँ भाकल गरेर पूजा गरेर खाएर ठिक भयो भन्ने ल भन्नु त हो। अब विश्वासीको अवस्था पनि त्यस्तै हुन्छ हस्पिटल गइहालेको हुन्छ यता प्रार्थना गरिन्छ सन्चो भयो प्रार्थना सन्चो भयो कि डक्टरले सन्चो भयो भन्नु अब हेर्नुहोस् त समस्या यस्तो भयो त है। यस कारणले गर्दा तपाईँहरू मैले चाहिँ प्रार्थना गरेपछि मात्रै हामी गर्नुपर्ने रहेछ फर्दर ट्रिटमेन्टको लागि हामी अगाडि बढ्नुपर्छ है। यसको मतलब अत्तालिनु हुँदैन विश्वास हो। आज हामी बिमारी हुने बित्तिकै त सकिहाल्यो भने चाहिँ अत्तालिएर जब अत्तालिन्छ नि त्यसपछि बिमारी हुन्छ है। मैले भन्न खोजेको कुरा चाहिँ ट्रिटमेन्ट नगर्नु भन्न खोजेको होइन तर धीरजी चाहिँ हामी हुनुपर्छ है। प्रभुलाई चाहिँ पहिले स्थान हामी दिनुपर्छ है। यस कारणले गर्दा आज यो है फ्लाटको रुखले चाहिँ अर्को कुरा देखाउनु रहेछ 32 साललाई पर्खिने ठाउँमा देखाउनु रहेछ होइन। अब पर्खिने ठाउँमा चाहिँ अर्को पनि है 3टा कुराहरू छ 32 सालमा। एउटा उसको चाहिँ वास्तविक गन्तव्य होइन ऊ कहीँ जान्छ भन्ने कुरा चाहिँ थाहा छ एउटा परदेशी कुरालाई देखाउँछ। दोस्रो कुरा चाहिँ के देखाउँछ
होसियारी साथ हामी के हुनुपर्छ, जागोबाट अब आगमनलाई पर्खिनुपर्छ। तेस्रो कुरा चाहिँ हामी धीरजी हुनुपर्छ। चौथो कुरा चाहिँ के हुनुपर्छ थाहा छ तपाईँलाई? ल भन्नु, प्रतिष्ठामा बस्ने मान्छे के हुनुपर्छ? हजुर चनाखको अघि भनिहालेँ। चौथो चाहिँ के हुनुपर्छ? प्रतिष्ठालयमा एउटै मान्छे हुँदैन, एउटै जातको मान्छे पनि हुँदैन, एउटै धर्मको मान्छे पनि हुँदैन, हुन्छ हुँदैन। विभिन्न ठाउँको मान्छे, कहिले हाफपट लगाएर आएको हुन्छ, कहिले चाहिँ होइन दारी पालेको हुन्छ, कोही चाहिँ दिदी पनि हुन्छ, कोही दाजुभाइ हुन्छन् होइन। भएन भने आजकल त त्यो बाख्रा कुखुरा पनि लिएर आएको छ प्रतिष्ठालयमा होइन अब लानुलाई हो। त्यो प्रतिष्ठालयमा यो त के हो, यो प्रतिष्ठालय म अगाडि आएको तिम्रो नबस भन्न मिल्छ? मिल्दैन। प्रतिष्ठालय भनेको के हो? साझा हो। जो पनि आएर त्यहाँ गर्न सक्छ, बस्नु सक्छ। कसैले बनाएको हुनसक्छ, नेपालतिर त हुन्छ फल्ना त निर्मात सौजन्य फल्ना फल्ना लेखेर आएको छ, तर उसले बनाइसकेपछि उसको अधिकार लाग्दैन नि त्यो प्रतिष्ठालय लाग्छ। उसले सार्वजनिक ठाउँमा उसले बनाइसकेपछि उसले आफ्नो बाउको आमाको कतिको सम्झना बनाएको हुन्छ होइन। त्यो बनाइसकेपछि उद्देश्य के हो? अब त्यो के सरकारी भयो, त्यहाँ उसले चाहिँ दाबी गर्नु पाउँदैन हो। अब त्यहाँ चाहिँ जतिजना बस्छ नि त्यो मान्छेले के हुनुपर्ने रहेछ? अब मिलेर बस्नुपर्ने रहेछ क्या, बुझ्दैन नि है। त ठुलो त सानो हो, ए त काठमाडौँ जाने उता बस, म पोखरा जाने यता बस भन्नु मिलेन नि, मिलेन है। त्यहाँ सबैजना के हुनुपर्छ? मिलेर बस्छ। त्यसले के हुन्छ? साझा बनाउनुपर्छ है, एकता भन्ने कुरा चाहिँ हुनुपर्छ है। अनि मात्रै हामी त्यो प्रतिष्ठानमा बस्न सक्छौँ होइन। नाइ त कहाँ झगडा परिहाल्छ नि त्यहाँ होइन। यहाँ हेर्नुहोस् त होइन, अब भन्दाखेरि के हुन्छ यहाँ आजकल के हुन्छ भने कुवेतको कुरा मैले गर्दैछु होइन। हामी यहाँ लाइनमा बसिरहेको छ भने यहाँको मान्छेहरू आयो भने नाम नलियो है, यहाँको मान्छे आयो भने ऊ लाइनमा बस्दैन नि, सिधै हाल्छ अगाडि हो, हठात साइड लगाइदिन्छ हो। एकजना एकपल्ट त्यस्तै हो यहाँ मङ्गामा, ब्याङ्कमा चाहिँ लाइन लाएर बसेको पैसा दिनु, त्यो सेलेरीको बेला चाहिँ मान्छे बेसी हुन्छ क्या फेरि है। अरू बेला खासै हुँदैन, सेलेरीको मान्छे चाहिँ सेलेरीको बेलामा चाहिँ सबले पैसा झिक्न आएको हुन्छ कि ब्याङ्कै एटिएमै खाली गरिदिन्छ कतिहरू त। महाबलतिर त ब्याङ्क एटिएमै खाली हुन्छ अरे सेलेरी आउने बेलामा होइन हो। लाइन बसिरहेको थियो, एकजना कुवेती सुई है, यहाँको देशको मान्छे आएर सुई लगाएर अगाडि गएर कार्ड हाली त हाल्यो है। अब हामीले त के भन्नु र होइन, भनेको उसैको देशको मान्छे के भन्नु, चुपाएर बसिरहेको थियो। पहाडतिर अम्मी गर्नु रहेछ काले हो, त्यो त सुई गरेर गाली गर्दै गर्दै अब गाली गर्नु भएन उसले जस्तो त होइन। गाली गर्दै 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 गरेर त सिधा रातो बजाउनु क्र्याट दबाएको त कालो फुत्तै बाहिर निस्किहाल्यो, समा त यस्तो फालिदियो। तेरो ब्याङ्क अगाडि आउने तेरो घरमा लगाएर राख्नु भने यो सार्वजनिक कुरा, लाइनमा सबैजना लाइनमा भएछ भनेर बिचरा के गयो, पैसा नझिकेर गयो बिचरा। आधी पैसा आएको थियो होला, त्यो पनि क्यान्सल गरिदिइहाल्यो जातिले हो। आज भनेको मतलब त्यो साझै ठाउँमा चाहिँ अगाडि भन्ने कुरा हुँदैन। सबैको के हुन्छ, एउटा साझा पालोमा बस्नुपर्छ भन्नु खोजेको क्या है, एकतामा बस्नुपर्छ है, पालो मिच्नु हुँदैन भन्नु खोजेको। यस कारण यो प्रतिष्ठाले चाहिँ यो 4टा विशेष कुरालाई चाहिँ ध्यान गर्छ। तर म जो प्रतिष्ठालयमा बस्छ यो 4टा कुरा हामी ध्यान गर्नुपर्छ। हामी ध्यान गर्छौँ नै होइन, तर पनि आज वचन अनुसार आएको कारणले गर्दा है हामी प्रतिष्ठालयमा यो प्लाटको प्रतिष्ठालयमा आएको कारणले गर्दा आज हामी परदेशी भन्ने कुरालाई थाहा हुनुपर्छ होइन। आज हाम्रो गन्तव्य यो होइन, हामी कहीँ जानुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ भने आज हामी त्यो हामी जहाँबाट जाने हो होइन त्यसको चाहिँ प्रतीक्षा गर्नको लागि हामी होसियारी हुनुपर्छ। कतिखेर आउँछ कि छोडिहाल्छ कि भनेर हामी के हुनुपर्छ? होसियारी हुनुपर्छ। त्यसो चाहिँ हामी धीरजी हुनुपर्छ एकदमै है, पर्खिने व्यक्तिहरू चाहिँ धीरजी हुनुपर्छ। चौथो कुरा चाहिँ हामी के हुनुपर्छ? यहाँ प्रतिष्ठाले चाहिँ साझा, मेरो आफ्नो प्याउ हो भनेर चाहिँ सोच्नु हुँदैन है, सबैको साझा भनेर चाहिँ हामी के हुनुपर्छ? सोच्नुपर्छ भन्ने कुरा हामी जान्छौँ। त्यस कारणले गर्दा है प्रभुको जनहरू यो चाहिँ फ्लाटको प्रतिष्ठालयमा आयो भने यो 4टा कुरालाई हामीले विचार गऱ्यौँ भने मात्रै हामी परमेश्वरको आगमनको लागि के हुन सक्छौँ? तयारी हुन सक्छौँ। यसको मतलब यो प्रतिष्ठालय चाहिँ परमेश्वरलाई पर्खिने प्रतिष्ठालय छ, फ्लाटको रूप है, जहाँबाट हामी परमेश्वरको होइन आज आगमनलाई चाहिँ एकदमै धीरजको साथमा होसियारी जागृत भइकन पर्खिन सक्छौँ अनि सबैसँग मिलेर है। त्यस कारणले गर्दा यो चाहिँ भयो 7औं कुरा हामीले हेरेका थियौँ होइन। अब 8औं कुरा चाहिँ 8औं कुरा हामी हेरिसक्यौँ। 9औं कुरा चाहिँ हामी हेर्छौँ। एसाया किताबमा आउनुहोस् त, एसाया 61 अध्याय 3 पद पढ्नुहोस् त। सियोनका विलाप गर्नेहरूका निम्ति नियुक्त गर्नलाई उनीहरूलाई हरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई फलस्वरूप उनीहरू धार्मिकता
धार्मिकताका वृक्षहरू परमप्रभुद्वारा रोपिएकाहरू कहलायुन्, फलस्वरूप उहाँ महिमित हुनुहुनेछ। है यहाँ चाहिँ धार्मिकताको वृक्षहरू भनेर चाहिँ लेखिएको छ है। अनि इङ्ग्लिसमा चाहिँ ओक अफ राइचसनेस भनेर लेखिएको छ, अथवा चाहिँ फ्लाटको चाहिँ धार्मिकताको रुख चाहिँ भनेर यो फ्लाटको रुखलाई भन्दो रहेछ है। इङ्ग्लिसमा कसैको छ भने पढिदिनु सक्नुहुन्छ, छैन होला है, ठिकै छ। तपाईँले इङ्ग्लिसमा गएर पढ्नुभयो भने ओक अफ राइचसनेस भनेर लेखेको छ है। यसको मतलब आज तपाईँ र म चाहिँ यो फ्लाटको रुख चाहिँ एउटा धार्मिकताको रुख हो है। आज यो अघि मैले भने विश्वासीलाई पनि एउटा फ्लाटको रुखसँग चाहिँ के रहेको छ, राजिएको छ। तपाईँ र मलाई एउटा धार्मिकताको रुख परमेश्वरले चाहिँ बनाउनु भएको छ। यहाँ चाहिँ लेखेको छ होइन, यहाँ के छ अरे प्रभुद्वारा रोपिएकाहरू कहलायुन् भनेर फलस्वरूप उहाँ महिमित हुनुहुन्छ है। तपाईँ र म चाहिँ प्रभुद्वारा चाहिँ के हुनुपर्छ अरे रोपिएको हुनुपर्छ होइन है, बुझ्नुहुन्छ। तपाईँ र म चाहिँ एउटा धार्मिकताको रुख हुनको लागि परमेश्वरद्वारा हामी के हुनुपर्छ, रोपिएको हुनुपर्छ है। परमेश्वरबाट जन्मेको चाहिँ हामी हुनुपर्छ होइन। आज तपाईँ र म जब परमेश्वर अस्ति हाम्रो हेर्नु सरले पनि वचन दिँदै हुनुहुन्थ्यो है, त्यहाँ के भन्नुहुन्थ्यो, तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो कि प्रभुले तपाईँलाई ग्रहण गर्नुभयो भनेर सोध्दै हुनुहुन्थ्यो क्या है। हामी त कति प्रभुलाई हामीले ग्रहण गरेको हुँदो रहेछ कि प्रभुले हाम्रो ग्रहणै गरेको हुँदैन रहेछ हो। अनि त्यो भएपछि हाम्रो जिन्दगी के हुन्छ, वातावरणै हुन्छ, स्थिर हुनु सक्दैन। परमेश्वरको लागि सधैँभरि के हुन सक्दैन, सेकै गरि नसक्ने रहेछ, बिच बाटोमा लड्ने हुँदो रहेछ है, प्रभुदेखि पतित हुने रहेछ। किन हामीले मात्रै प्रभुलाई चाहिँ के भन्छ ग्रहण गरेका छौँ, प्रभुले त हामीलाई ग्रहणै गरेको छ हो। त नानीहरू बाटोमा हिँड्दा तपाईँलाई थाहा छैन होइन, नानीहरू बाटोमा हिँड्दाखेरि नानीको हात चाहिँ हामीले पकाउनुपर्छ होइन। नानीलाई पकाउन दियो भने त्यो गाडी ट्याट हान्नुपर्छ, आत्तिएर छोडिदिइहाल्छ बाटो होइन। बाटो क्रस गर्दाखेरि नानीलाई चाहिँ आफ्नो हात पकाउन दियो भने धेरै एक्सिडेन्ट हुन्छ, नानीहरूले छोडेर आत्तिएर दौडिदिन्छ, यता कहाँ राम्रो देखिन्छ ऊ दौडिदिइहाल्छ छोडेर। तर चाहिँ बाउमाले के गर्नुपर्छ, पक्रेको हुनु पऱ्यो नि त होइन। बाउ पक्रेको बाटो क्रस गर्दै यता तानेर लाग्छ हो। त्यही प्रकारले प्रभुले तपाईँलाई ग्रहण गरेको छ भने प्रभुले चाहिँ तपाईँलाई डोडाउँदै लानुहुन्छ। तपाईँले मात्रै प्रभुलाई ग्रहण गरेको छ, ईश्वर हो, एउटा ईश्वर हो भनेर चाहिँ आस्था मात्रै राख्नु भएको छ भने तपाईँलाई के हुँदैन, सफल हुँदैन। धार्मिकताको वृक्ष तपाईँ के हुन सक्दैन, बन्नु सक्दैन, अथवा धार्मिकताको त्यो फाटको रुख हामी बन्नु सक्दैन हो। आज तपाईँ म चाहिँ जब हामी प्रभुलाई चाहिँ विश्वास गरेको हुन्छ नि, ग्रहण गरेको हुन्छ नि, एनुसारले भनिदिन्थ्यो यहाँ पनि आएर भन्नुभएको थियो भने 3 पल्ट चाहिँ ग्रहण गर्नु आएको जब बदल 3 पल्ट होइन। 3 पल्ट चाहिँ गर्दा चाहिँ 2 पल्ट त उहाँले नै ग्रहण गर्नुभएको रहेछ नि त है। तेस्रो पल्ट मात्रै प्रभुले ग्रहण गरेको मलाई भन्नुभयो क्या। भनेको मतलब जबसम्म प्रभुले तर मलाई चाहिँ ग्रहण गरेको हुँदैन नि, तबसम्म हामी चाहिँ धार्मिकताको वृक्ष बन्न सक्दैन। जब प्रभुले तर मलाई चाहिँ ग्रहण गरेको हुन्छ अनि मात्र हामी के गर्छौँ, प्रभुद्वारा चाहिँ रोपिएको हामी हुन्छौँ, अनि हामी चाहिँ के हुन्छौँ, धार्मिकताको बाटोमा चाहिँ के गर्छौँ, अग्रसर हुने हो। हामी मान्छेमा गलत हुन्छ, गलत हुन भन्ने सक्दैन, तर चाहिँ गलत भयो भने त्यो गलतबाट चाहिँ एउटा पाठ सिक्दै के गर्छु अगाडि जान्छ। त्यही गलत पनि चाहिँ च्यापेर बस्दैन कहिले पनि। जो चाहिँ धार्मिकताको रूप बन्नको लागि चाहिँ हिँडेका छन्, जसले प्रभुले चाहिँ जसलाई चाहिँ ग्रहण गरेको छ, त्यो व्यक्तिहरू त्यही पापमा चाहिँ के गर्दैन, निसासेर बस्दैन, त्यहाँबाट चाहिँ के गर्छ, उठेर फेरि हिँड्छ होइन। दुष्ट मान्छे 1000चोटि लड्छ त धार्मिक मान्छे के गर्छ, धार्मिक मान्छे 1000चोटि लड्यो भने पनि के गर्छ, उठेर हिँड्छ अरे क्या। तर दुष्ट मान्छे एकपल्ट लड्यो भने अर्को उठ्नै सक्दैन मान्छे, बुझ्नु नि। यसको मतलब जसलाई प्रभुले ग्रहण गर्नुभएको छ, जसलाई चाहिँ परमेश्वरले आफ्नो धार्मिकताको चाहिँ एउटा फ्लाटको रूप वृक्ष बनाउन चाहनु भएको छ, त्यो लड्यो भने पनि फेरि के गर्छ, उठेर हिँड्छ है। अनि परमेश्वरले रोपेको त्यस्तै हुन्छ नि होइन। तपाईँले कति रुखहरू देख्नुहुन्छ नि, काट्दैको हुन्छ फेरि त्यसलाई फलाइरहन्छ होइन, काट्दै त फलाइरहन्छ, त्यसको जराको उखालेको छैन नि त है। आगो कति काटेर फालिदिन्छ, झ्याम्म बनाएर कति छिमल्छ होइन, कतिजना त यसले बिचबाटै यसो काटेर नि फालिदिएको त त्यहीबाट निस्किरहेको हुन्छ हुँदैन। किन थाहा छ तपाईँलाई, उसको रुख चाहिँ के रहेछ, उखालिएको थिएन नि त है। सोही प्रकारले हामी विश्वास छ भने प्रभुले हामीलाई ग्रहण गर्नुभएको छ, हामीलाई रोपेको छ भने हामी लडे पनि हाम्रो प्रभु त जरा हुनुहुन्न नि त होइन र, जसले हाम्रो थाहा उहाँ त हामी कहिले नष्ट हुँदैन नि त। अनि हामी फेरि के गर्छौँ, उठ्छौँ है, फेरि हिँड्छौँ हो, लड्यो गिर्यो फेरि पनि के गर्छ, हामी उठ्न सक्छौँ। तर प्रभुले नै हामीलाई ग्रहण गर्नुभएको छ भने हामी उठ्न सक्दैन है। यो कुरा चाहिँ पुरा याद गर्नुभयो। तपाईँलाई मलाई प्रभुले ग्रहण गरेको सक्थेन भने यो सबैभन्दा ठुलो प्रमाण हो। तपाईँ गल्ती गर्नुहुन्छ, लड्नुहुन्छ होइन, तर तपाईँ उठेर हिँड्न सक्नु भएको छैन भने त्यो तपाईँले चाहिँ के गर्नुभएको छ अरे, प्रभुलाई मात्रै ग्रहण गर्नुभएको, प्रभुले तपाईँलाई ग्रहण गर्नुभएको छैन है। तर प्रभुले जसलाई चाहिँ प्रभुले ग्रहण गर्नुभएको छ त्यसलाई त प्रभु उठाएर फेरि के हुन्छ, हिँडाउनुहुन्छ। 100चोटि लडोस् न, 1000चोटि लडोस् न, तर पनि प्रभुले उठाएर हिँडाउनुहुन्छ। तर दुष्ट मान्छे जसले प्रभुलाई मात्रै ग्रहण गरेको छ, स्वार्थको लागि आफ्नो फाइदाको लागि ग्रहण गरेको छ, एउटा सानो कुरामा लड्छ, सधैँको लागि के हुन्छ,
पतन भएर जान्छ है। यस कारणले गर्दा परमेश्वरद्वारा कहलिनको लागि धार्मिकताको वृक्ष बन्नको लागि परमेश्वरद्वारा हामी के हुनुपर्छ रोपिएको हुनुपर्छ है। यस कारणले गर्दा तपाईँहरूमा चाहिँ है यो फाँटको रुखले चाहिँ यो कुरालाई याद गर्छ तपाईँहरूमा साँच्चै धार्मिकताको रुख हुनुपर्छ है। परमेश्वरद्वारा हामी रोपिएको हुनुपर्छ है। आज यस कारणले गर्दा यदि तपाईँहरूमा चाहिँ परमेश्वरद्वारा रोपिएको छैन भने आज नै हामी के गर्नुपर्छ निर्णय गरिहाल्नुपर्छ परमेश्वरद्वारा रोपिएको अथवा परमेश्वरद्वारा हामीले ग्रहण गरेको नै त हामीले सूर्य ग्रहण चन्द्र ग्रहण है गरेर पठाइरहन्छ होइन। सूर्य ग्रहण र चन्द्र ग्रहण तपाईँलाई थाहा छ होइन? थाहा थाहा हुनु त सूर्य ग्रहण र चन्द्र ग्रहण वर्षमा एकपल्ट हुन्छ। अब सूर्य ग्रहण कति कति वर्षमा हुन्छ है त्यो त अब साइन्सहरूलाई थाहा होला है। त्यो कुरा चाहिँ नजाउँ तर त्यो सधैँको लागि हुँदैन नि त होइन र? कतिचोटि हुन्छ एकैछिन हुन्छ नि कहिले 1 घन्टा 2 घन्टा एक दिनै हुँदैन धेरै भने 2-3 घन्टा मात्रै हुन्छ। त्यसपछि के हुन्छ त्यो हराइहाल्छ। त्यही प्रकारको हाम्रो विश्वास पनि हामीले सूर्य ग्रहण चन्द्र ग्रहण गरेको चाहिँ केही समयको लागि तडक भडक गर्छौँ मण्डलीमा पछि के हुन्छ हराएर जान्छ फेरि हो। युद्ध हाल्दा पल्ला पनि थियो कस्तो राम्रो थियो नि है कति छिटै छिटै प्रभुको सेवा गर्ने भएको थियो बितेर कति हराएर गइरहन्छ किन परमेश्वरद्वारा रोपेको नरहेछ नि त है। यसको यो फ्लाटको रूपले यो कुरालाई निश्चित गराउँछ तपाईँहरूमा चाहिँ परमेश्वरद्वारा रोपिएका छौँ भने लड्दै पढ्दै भयो भने के गर्छ प्रभुको सेवा गर्छ है। आज उठ्दै है क्षमाशील हुँदै प्रस्ताव गर्दै प्रभुको सेवा गर्दै जान्छ। तर चाहिँ हामी रोपेका छैन भने है हामी के गर्छ सानो कुरामा फेस खाइहाल्छ पल्टिहाल्छ। हामी चाहिँ धार्मिकताको रूप हुनको लागि परमेश्वरद्वारा चाहिँ रोपिएको हुनुपर्छ अथवा परमेश्वरद्वारा चाहिँ ग्रहण गरेको हुनुपर्छ। यो कुरालाई चाहिँ तपाईँ मैले चाहिँ गर्नुपर्छ निश्चित गर्नुपर्छ है। अब अर्को कुरा चाहिँ हामी हेरौँ 9 कुराहरू चाहिँ 10औं कुरा चाहिँ हामी हेर्छौँ 2 सामुएल किताब आउनुहोस् त 2 सामुएल 18 देखि 9 अनि 10 पद। अनि अब्सलोम दाउदका नोकरहरूको सामु परे अनि अब्सलोमबाट खच्चर हाँकिरहेका थिए अनि त्यो खच्चर एउटा ठुलो वज्राटको रुखका बाक्ला हाँगाहरूको मुनतिरबाट गयो र तिनको टाउको वज्राटको रूपमा अल्झियो अनि तिनी आकाश र पृथ्वीको बीचमा तुर्लुङ्ग झुन्डिए अनि तिनी मनी भएको खच्चर चाहिँ गइहाल्यो। 10 पद पनि अनि कुनै एउटा मानिसले तिनलाई देख्यो यो आफलाई यो बतायो र भन्यो हेर्नुहोस् मैले अब्सलोमलाई एउटा वज्राटको रूपमा झुन्डिएको देखे है। यहाँ यो चाहिँ है वज्राटको रूप अहिलेसम्म एकदमै राम्रो राम्रो है असल कुरा दिँदै थियो होइन राम्रो कुरा सुनाउँदै थियो है। अहिले चाहिँ फ्लाटको रूपले यहाँ चाहिँ के भन्दैछ अब्सलोमलाई त दण्ड पो दिँदैछ भाग्दै थियो त्यो हो त होइन आफ्नो लडाइँ हारेपछि के अरे भाग्दै थियो है। भाग्दा त के भयो अरे बजारको रूपले त समातिहाल्यो नि त्यहाँ होइन झ्याप्पै समातिहाल्यो फ्लाटको रूपले त के अरे बजारको रूपले त समातेर तुर्लुङ्गै आकाश र पृथ्वी बिचमा अरे होइन हो कहाँ भनेछ आकाश र पृथ्वीको बिचमा तुर्लुङ्गे झुन्डी पठाइदियो न त आकाशमा न पृथ्वीमा बिचमै झुन्डी पठाइदियो हेर्नुहोस् त हो। आज यसको मतलब तपाईँलाई मैले चाहिँ यो बजारको अर्थ चाहिँ फ्लाटको रूपबाट यो बुझ्न सक्छौँ है। हामी जो पनि परमेश्वरबाट भागिरहेका छौँ होइन परमेश्वरको चाहिँ कामबाट भागिरहेका छौँ परमेश्वरको उपस्थितिदेखि हामी भागिरहेका छौँ भने यो बजारको रूपले छोड्दैनस् होइन हो। आज तपाईँ मैले कतिजनाले चाहिँ सुनिरहेका छौँ बुझिरहेका छौँ होइन हामी लुकी चाहिँ काम गरे गल्ती काम गरेछौँ कस्तो पक्र्छ मण्डलीले चापै पक्रिँदा हान्दैन हो। कतिजना झुन्डिरहेको छ अरे को भोजन खान पाएको छैन बिचरा हो भेटिन हाल्नु पाएको छैन बिचराहरू होइन बिचरा त के भन्नु र गल्ती गरेपछि होइन कसले झुन्डायो वर्षाको रूपले झुन्डायो नि फलाको रूपले झुन्डायो बिचमा तुर्लुङ्ग झुन्डाइ पठायो। अब्सलोम पनि आफ्नो बाउलाई मार्न गएको थियो है हार्यो अनि त के अरे भाग्नु पर्यो भाग्दा भाग्नु पायो भाग्नु पाएन। आज यस्तो राजा बन्ने मान्छे केले मर्नु पर्यो थाहा छ भन्नु त केले मार्यो तरवारले भालाले धनुषले होइन काठ सिउरेर हान्नु पर्यो नि काठलाई चाहिँ काटेर नि हामीले चाहिँ घोचा बनाउँछ नि त्यस्तो घोचा बनाएर चाहिँ उसले त हतियारै प्रयोग गर्नु परेन हेर्नुहोस् त
र काठले सिउरी दियो भन्नु नि यो आफूलाई सिउरी दियो हेर्नुहोस् त है। यस कारण तपाईँहरू म पनि एउटा गल्ती गरेर होइन परमेश्वरको काम बिगाडेर चाहिँ भाग्न खोज्यो भने यसले दण्ड दिइरहेछ हो। बजारकोले समाज छोड्दैन, आकाश पनि जान्दैन, पृथ्वी पनि जान्दैन, बिचमै जुन टुङ्गा दिन्छ है। न त प्रभुको सेवा गर्न सक्छ न त संसारले फर्किन्छ, यस्तो विचन हुँदै राखिदिन्छ है। असल मतलब आज मन्दिरले तपाईँलाई चाहिँ दण्डित गरेको भन्न खोजेको होइन, तर तपाईँ आफै नै क्या त्यहाँ अल्झेको हो नि त है। तपाईँ आफै अल्झिनु भएको त्यहाँ, मन्दिरले चाहिँ पासो हालेको त होइन नि त हो र। के यो उसलाई असँगलाई चाहिँ यो यहाँ भागेर आउँछ भने त्यहाँ त्यो बजारको लगाएर राखेको थियो कसैले आए थिएन हो। ऊ त कस्तो थियो थाहा छ, एकदम ह्यान्डसम मान्छे, बल्लाउ भएको मान्छे थियो है, जगल्टे मान्छे थियो नि हो। कति दिनदेखि नधुलाएको थियो होला, अर्केको थियो, कपालले गर्दा अर्केर बसेको थियो माथि है। गएर टाको माथि ठोकिएछ कि अनि त्यो चाहिँ बजारको त रूपमा चाहिँ के भयो, काँटामा अर्किहालेछ उसको बाल, गदा त भागेर गइहाल्यो त, आफू झुकेर बसिहाल्यो हेर्नुहोस् त है। आज कारणमा त तपाईँहरूमा पनि परमेश्वरको दृष्टिदेखि हामी भाग्नु सक्दैन होइन नि। परमेश्वरको दृष्टिदेखि हामी भाग्नु सक्दैन कहिल्यै पनि है। समुद्र मुनि गए पनि, आकाश पारी गए पनि भन्ने गाना छैन होइन, जहीँ गए पनि परमेश्वरदेखि हामी लुक्नै सक्दैन है। आज यस कारणले गर्दा तपाईँहरू म चाहिँ यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ है। तपाईँहरू म जहाँ जस्तो अवस्थामा भए तापनि है, तपाईँहरू अस्ति हाम्रो भाइ पाउल हुन चाहिए, हामीले गल्ती गर्दा पनि प्रभु त्यहाँ हुनुहुन्छ क्या, राम्रो गर्दा मात्रै होइन, हामी गल्ती गरेको ठाउँमा पनि प्रभु हुनुहुन्छ, देख्नुहुन्छ प्रभुले है। यस कारणले गर्दा तपाईँहरू मेरो जीवनमा है यो फ्लाटको रूप होइन, यो कुरा याद गर्नुपर्छ। हामी भाग्नु सक्दैनौँ परमेश्वरको नजरदेखि है, हामी गल्ती गरेर भाग्न सक्दैनौँ है, कसैलाई धोका दिएर हामी भाग्न सक्दैनौँ है, कसैलाई फसाउन खोजेर हामी भाग्न सक्दैनौँ। यो फ्लाटको रूपले के गर्दछ, पक्राउ रहेछ, दण्डित दिनुहोस्। यो कुरा याद गरेपछि त हामी के गर्छौँ अनि होसियारी हुन्छ नि त, हामी त भाग्न नसक्ने रहेछौँ भनेपछि के हुन्छ, हामी कुवेतमा कतिजना हो क्या हुन त हो। कुवेती घरमा काम गर्नु गर्दा गर्दा दुःख पायो, कुट्यो पिट्यो, पैसा दिएन भनेर भाग्छौँ होइन। त्यो घरबाट त भाग्यो नि, अब प्रधानमन्त्रीले काम पुलिसको पनि जानुपर्छ, थाहा छ नि त होइन त। त्यसले कतिजना हामी भाग्दैनौँ, तर कतिजना त मूर्खै हुन्छ है, भागी पठाउँछ अनि पछि गएर मामा घरमा चाहिँ चिसो खाएर के हुनुपर्छ, जानुपर्ने हुन्छ, छोड्दैन नि त। तपाईँ भागेर कहीँ जान सक्नुहुन्छ यहाँ, त्यस्तै हो सेम हो। यहाँ कुवेतमा बसेको जस्तै तपाईँ कुवेतको घर, कुवेती घरबाट भाग्नुहोस्, कम्पनीबाट भाग्नुहोस्, अथवा चाहिँ होइन सुनै लिनुहोस्, जे लिनुहोस्, तपाईँ भाग्ने जति नै भाग्यो भने हो। एयरपोर्टमा गएपछि त के देखाइहाल्छ है। हो एयरपोर्टमा कतिजना त भागेर होइन, एयरपोर्टमा पुरा बिदाई गरेर होइन भोज दिएर झोलासोला बोकेको मान्छे चाहिँ एयरपोर्टबाट रिटर्न आउनुपर्छ, पक्राइ खायो नि त्यहाँ हो। त्यस्तै हो है परमेश्वरको भने हामी यसो कुवेतमा जसरी गल्ती गरेर भाग्नु सक्दैन, सही प्रकारले परमेश्वरको दृष्टिदेखि, परमेश्वरको घरदेखि हामी पनि गल्ती गरेर के सक्दैनौँ, भाग्न सक्दैनौँ, पक्राइ खान्छौँ हान्छौँ। त्यस कारण यो कुरा चाहिँ हामी एकदमै विचार गर्नुपर्छ है। यदि हामी फ्लाटको रूपमा छौँ भने हामीले गल्ती गरेका छौँ, लुकेर गल्ती गर्दै होला है, नदेखेको प्रकारले गल्ती गर्दै होला, तर पनि हामी पक्राइ खान्छौँ है। यो पक्राइ खाने हामीले कहिल्यै नबुझेको मान्छेहरूले, नचिनेको मान्छेहरूले हामीलाई के गर्छ, त्यो कुरा भनिरहेको हुन्छ क्या, अचम्मै लाग्यो, कहिल्यै बोलेको छैन, कहिल्यै बुझेन, तर के गर्छ, हाम्रो त्यो फोटोहरू, भिडियोहरू, कुराहरू हाम्रो सुनाइरहेको हुन्छ, सुनाइरहन्छ है। यहाँ हामीले सबै कुरा भन्नु पनि यहाँ भएको छैन यहाँ है, भन्यो भने हामी कोही पनि सेवा पनि बस्न लागेको छैनौँ है। यस कारणले गर्दा तपाईँहरू मलाई एकदमै होसियार हुनुपर्छ, हामी कहिले पनि भाग्नु सक्दैन परमेश्वर दृष्टिदेखि है। यस कारणले गर्दा तपाईँहरू म चाहिँ के गर्नुपर्छ, एकदमै होसियार हुनुपर्छ। फ्लाटको रूपमा नि यो कुरा याद गर्नुपर्छ, यसले आशिष मात्रै होइन, तपाईँलाई मलाई के गर्छ, पक्रिन्छ पनि है, यसले दण्ड पनि दिन्छ है। यस कारणले गर्दा तपाईँहरू म चाहिँ यसमा होसियार हुन्छ। यस कारणले गर्दा अब यो चाहिँ दुःखको कुरा दुईवटा पद मात्रै पढेर यसलाई एक्सप्लेन गर्दिनँ। यसै 1:30 पद पढिदिनुहोस्। यो अब रुखको चाहिँ पात पनि ओइलिन्छ पढ्नु त, यसै 1:30 पद। हजुर, किनकि तिमीहरू पात ओइलिएको फ्लाटको रूप जस्तो र पानी नभएको बगैँचा जस्तो हुनेछौ है। हेर्नुहोस् त, आज यस्तो समय पनि आउँछ अरे हो, पातै नभएको फ्लाटको रूप त हेर्नुहोस् त है। रुखको चाहिँ, रुखले चाहिँ फल आफ्नो खाना बनाउनको लागि पातको प्रयोग गर्छ होइन, सूर्यदेखि लिएर पानी सबै कुरा गर्छ, पातमै खाना बनाउँछ। तर यो फ्लाटको रूप कस्तो छ अरे, पातै बिनाको फ्लाटको रूप तपाईँहरू त्यस्तै हुन्छ, नाङ्गोपना हुन्छ है। पात भएको रुखहरू चाहिँ भित्र चाहिँ उसको केही पनि देखिँदैन होइन, बाहिर हरियो झम्म, तर पातै नभएपछि के भन्छ, डाँडा भाँडा बाङ्गो टिङ्गियो भएको है, सबै देखिन्छ, कुहिएको भएको सबै देखिन्छ हो। अनि त्यो धेरै दिन टिक्दैन, त्यो सुकेर जान्छ
होइन रुखै सुकेर जान्छ। जब पात छैन भने रुख सुकेर जान्छ है। तपाईँ म पनि है आज यो फ्लाटको रुख यस्तो पात बिनाको हुनसक्छ है। आज होसियार हुनुपर्छ। तपाईँ म चाहिँ पात लागेको हुनुपर्छ। यदि पात छैन भने हामी सुक्दै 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 के हुन्छ, हामी सुकेर जान्छौँ। अनि पछि के हुन्छ, दाउरा आगो बाल्नको लागि मात्रै के हुन्छौँ है। त्यस कारणले गर्दा अब हामी यो फ्लाटको रुख मुनि आएर चाहिँ हामी के गर्नुपर्छ अरे रोइ कराई गर्नुपर्छ। भने चक्रिया 11देखि 2 र 3 पद पढ्नुहोस्, त्यसपछि हामी सकिन्छ। चक्रिया 11देखि 2 र 3 पद। हे सल्लाहको रुख रोइ कराई गर, किनकि देवदार ढल्यो, किनभने शक्तिशालीहरू नष्ट भए। हे बासनका फाँटहरू हो, रोइ कराई गर, किनकि घना जङ्गल ढल्यो। गोठालाहरूको रोइ कराईको आवाज छ, किनकि तिनीहरूको महिमा नष्ट भयो। जवान सिंहहरूको गर्जनको आवाज छ, किनभने हेर्दनको घमण्ड नष्ट भयो। हेर्नुहोस् है, अब यस्तो समय आउँदैछ है। यो फ्लाटको पत्ता होइन के छ, सुक्ने समय आइरहेको छ, सुकिरहेको छ है। आज कति यो फ्लाटको रूपमा बजारको रूपमा झुन्डिरहेको अवस्था छ। न सोको जानु सक्छ, न नल जानु सक्छ। आकाश पनि पृथ्वीमा पनि छ, बिचमा झुन्डिरहेको अवस्था छ। न तातो न चिसो भनेर मन तातो है, त्यस्तो अवस्था छ। यिनीहरूको लागि के हुनुपर्छ, हामी रोइ कराई गरेर के हुनुपर्छ, प्रार्थना गर्नुपर्छ। यो फ्लाटको रूप पनि आएर हामी के गर्नुपर्छ, रोइ कराई गरेर प्रार्थना गर्नुपर्छ। हामी आफ्नो दुःखको लागि रुने होइन, अरूको दुःखको लागि हामी रोइकन के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर यहाँ चाहिँ बताइएको छ। त्यस कारणले गर्दा गोठालाहरू रोइ कराईको आवाज सुन्दैछ है। सेवा गर्नेहरूले रोइ कराई गर्नुपर्ने अवस्था आएको छ। किनभने है विश्वासीहरू के हुँदैछ अरे हराइरहेका छन्, पात सुकेर बेपत्ता भइरहेका छन्, बजारको रूपमा झुन्डिरहेका छन् है। आज तपाईँहरू मैले है गोठालाहरू है, सेवा गर्नेहरू है, सबले हामी के गर्नुपर्छ, रोइ कराई गरेर हामी प्रार्थना गर्नुपर्छ है। प्रार्थना गर्दा कुरा गर्दा अब कुरा लम्बिहाल्छ है। अब उपवासको प्रार्थना हामी उपवास आउँदैन हो। अर्को कुरा चाहिँ हिजो होल नाइट प्रेयर गरेको एक समय त म के भयो, एक्लै पो रहेछ है। आँचीमा अगाडि बसेँ रातिदेखि, आँखाबाट हेरेर यसो हेरेको कोही छैन त है। हेर्नुहोस् त, होल नाइट प्रेयर यहाँ अनलाइनमा दिदीले बहिनीले घोषणा पनि प्रार्थना गर्दै थियो, मान्छे छैन कोही पनि यहाँ त। हेर्नु त हो। अब तपाईँमा यस्तो हुनु हुँदैन है। हामी रोइ कराई गरेर प्रार्थना गर्नुपर्छ है। अचम्म पनि लाग्यो मलाई, एकछिन त कस्तो लाग्यो है। अन्तिम प्रार्थना गरिदिनु जस्तो लाग्यो, तर के गर्नु है। यहाँ प्रार्थना गर्दा त्यसै कारणले गर्दा तपाईँलाई म चाहिँ रोइ कराई गर्ने समय हो है। प्रार्थना गर्ने यो कोरोनाले गर्दा धेरै विश्वासीहरू पतित भइरहेका छन् है। आज परमेश्वरको चाहिँ नि होइन, अब सेवै गर्न पाएको छैन, सेवा आउनु पाएको छैन, पात चाहिँ झरिसकेको छ है। यस कारण तपाईँलाई मेरो आज यो आवश्यकता छ। आज फ्लाटको रूप मण्डलीमा आएर हामी विश्वासीको लागि के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। सो प्रभुले तपाईँलाई मलाई साथ दिइरहेको छोटो वचन परमेश्वरले सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।